नमस्ते। गुड आइसोको समय भएको छ। म प्रस्तुता विश्व भण्डारी। आज पनि नयाँ पाहुनाका साथ नयाँ भाग दिएर आएका छौँ। कृपया अन्तिमसम्म हेरेर हामीहरूलाई प्रोत्साहन दिनुहोला। अनि सुरुमा एउटा अनुरोध पनि गर्न चाहन्छु। यदि तपाईहरूले हाम्रो कार्यक्रमहरू मन पराउनु भएको छ र अझै पनि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद। अब लागौँ आजको पाहुनाको परिचयतिर। आजको हाम्रो पाहुना हुनुहुन्छ जीपी तिमल सेना जी। तपाईहरूको मन मस्तिष्कमा जीपी तिमल सेना भन्ने बित्तिकै कस्ता सम्झनाहरू आएका? मेरो मन मस्तिष्कमा चाहिँ त्यही इमेज च्यानलमा का कार्यक्रमहरू, म्युजिक प्लस नेपाल टेलिभिजनबाट सञ्चालन हुने कार्यक्रमहरू र विभिन्न गीत सङ्गीत, गीतका रचना, गीतका शब्दहरू, एडभर्टाइजका आवाजहरू आइरहेका छन्। आज हामी यस्ता एक महानुभाव व्यक्तित्वलाई बनाउन गइरहेका छौँ जो हुनुहुन्छ आवाजको दुनियाँको बादशाह जीपी तिमल सिन्हा जी। प्रोड्युसर हुनुहुन्छ, भिजे हुनुहुन्छ, आरजे हुनुहुन्छ, डिरेक्टर, ओनर अफ द प्रोडक्सन हाउस, एडभर्टाइजिङ एजेन्सी पनि छ उहाँको, एक्टर हुनुहुन्छ, लेखक हुनुहुन्छ, तर उहाँले आफूलाई सञ्चारकर्मी भन्न रुचाउनुहुन्छ। खैर, अब लागौँ उहाँसँगको केही कुराकानीतर्फ। नमस्ते दाइ। नमस्ते नमस्ते विष्णु, आरामै हुनुहुन्छ? हजुर दाइ, आराम छु। सन्चै हुनुहुन्छ दाइ? पर्फेक्ट। यो निष्ठा जाग्यामा रमाइलो भइरहेछ, घरमा बस्न पाइरहेछ। हजुर, आफूलाई के हो भनेर नजिकबाट चिन्ने अवसर पाइरहेछ। हजुर, त्यही त। आज चाहिँ मलाई चाहिँ ढुकढुकी भइरहेछ, ढुकढुक भइरहेछ कि किन भन्दाखेरि मैले चाहिँ म कलेज लाइफमा अनि मेरो 9-10 पढ्दाखेरि चाहिँ इमेज च्यानलमा होइन अनि रेडियोहरूमा हजुरको आवाज सुन्ने गरेको, त्यही मान्छेसँग त्यही दाइसँग चाहिँ आज यसरी बोल्न पाउँदा एउटा सौभाग्यको कुरा भइहाल्यो। अर्को कुरा, मैले प्रश्न राम्ररी सोध्न सकुला कि नसकुला त्यो खुलदुल भइरहेछ। मैले आफ्नो चाहिँ कन्फिडेन्सी भन्छ नि त्यो गुमाइरहेको छु कि जस्तो पनि महसुस भएको छ। दाइ अब धेरै हाम्रो चाहिँ होइन एकदमै हाम्रो चाहिँ आइडलै हुनुहुन्छ नि त हजुर। त त्यो भएको भएर थ्याङ्क यू। इट्स नट ब्याड। अब काम बिस्तारै सिक्दैछु, म सिक्दैछु, धेरै कुरो सिक्न बाँकी छ। तपाईँ जस्तो यङ साथीहरूसँग भाइ बहिनीहरूसँग काम गर्न पाउँदाखेरि आफूलाई झन् धेरै चिजहरू हामीले अहिलेको पुस्ताहरूसँग सिक्ने चिज रहेछ। अहिलेको नयाँ आउनु भाइ बहिनीहरू, अझ तपाईँभन्दा पनि यङ जुन साथीहरू आइरहनु भएको छ, दे आर मोर ट्यालेन्ट, दे आर भेरी ब्रिलियन्ट। धेरै आइडियाहरू छ, धेरै नलेजहरू छ उहाँहरूसँग। सिक्ने हो, लर्निङ इज नेभर एन्डिङ प्रोसेस भन्दा हुन्छ नि। हजुर, कीप लर्निङ। त्यही त। हजुरको मैले छुट्टै एउटा युट्युबमा अर्को इन्टरभ्यू हेरेको थिएँ। हजुरले अब गुड लर्नर भन्नुभएको थियो क्यारे होइन? तपाईँ चाहिँ तपाईँबाट त्यही कुरा मैले सिकिरहेको छु होइन। थ्याङ्क यू सो मच वन्स अगेन फर समय मिलाइदिनु भएकोमा होइन। अनि गुड आइज सो हेर्ने सम्पूर्ण जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँ जापानमा बसेर नेपालीको छोरो बस्दै नेपाली गीत सङ्गीत कला साहित्य मिडियामा लाग्ने स्रष्टाहरूलाई नजिकबाट चिनाउँदै एउटा प्रत्यक्ष रूपमा जोड्नलाई सूचना प्रविधिको जुन युग छ त्यो युगलाई भरपूर प्रयोग गर्नु भएको छ। त्यसको लागि बेस्ट अफ लक। यु डुइङ वन्डरफुल वन्डरफुल विष्णु। ह्याप्पी फर यु। थ्याङ्क यू दाइ। हुन्छ, अब आजको हाम्रो यस कार्यक्रममा तपाईँ आइदिनु भएको छ, सुनमा सुगन्ध भएको छ। कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु, अनुमति चाहन्छु म। हाम्रो कार्यक्रमको फर्मेट हजुरले थोरै बताउन चाहन्छु। हामी चाहिँ हजुरको बाल्यकालको कुराकानी थोरै गर्छौँ, अनि त्यसपछि हजुरका चाहिँ मिडियामा नआएका कुराहरू, हजुरका दाइ के अरे चाहिँ पारिवारिक कुराहरू हुन्छ नि, हजुरको भाइसँग कुराकानी, बुवाहरूसँग कुराकानी, अनि त्यसपछि पनि तपाईँ क्रमिक रूपमा चाहिँ स्कुल पढ्दै जाँदाखेरिका कुराकानीहरू, सरहरूसँग वेलकम चाहिँ गरेका कुराहरू हुन्छ नि, घटनाक्रमहरू। एकपल्ट भ्याकुता कुरा पनि गर्नुभएको थियो, त्यो कुरा पनि गरौँला। अनि त्यसपछि युवावस्थाको कुराकानी, अनि त्यसपछि अहिले तपाईँको अहिलेको जर्नी मिडिया पर्सनको रूपमा, प्रोड्युसरको रूपमा, भिजेको रूपमा, आरजेको रूपमा तपाईँको त परिचय धेरै छ, त्यो कुरा गरौँला। सुरुमा एउटा कुरा सोध्न चाहे दाइलाई, हजुरको नाम त परिचय अहिले भर्खर पनि भने,
हजुरलाई धेरै नामले परिचय दिन सकिन्छ हैन। एकदमै हजुरलाई एउटा शब्दले भन्नलाई म कुन शब्द प्रयोग गरौँ म दुविधा भइरहेछ मलाई पनि। हजुरले आफूले आफूलाई संसार जगतले चिनाएकोलाई मलाई संसारकर्मी भनेको हजुर सबभन्दा सजिलो। हजुर संसारकर्मी भन्न रुचाउनुहुन्छ? हजुर हजुर हुन्छ दाइ, त्यसो भए हजुर दाइको धेरै रूप छ अनि म भन्छु दाइलाई कर्मीको रूपमा परिचित अवश्य हुनुहुन्छ। प्रोड्युसर हुनुहुन्छ, भिजे हुनुहुन्छ, आरजे हुनुहुन्छ, डिरेक्टर हुनुहुन्छ, ओनर अफ द प्रोडक्सन हाउस हुनुहुन्छ, एडभर्टाइजिङ एजेन्सी पनि दाइको छ, एक्टर पनि हुनुहुन्छ, शङ्करमा खेल्नु भएको छ होइन? अनि शङ्करमा खेलेको छु, रमाइलो भएको छ, एउटा सिन बडो रमाइलो सिन थियो। हजुर त्यो कुरा फेरि हामी पछि गर्छौँ। अनि तपाईँ लेख्नु पनि हुन्छ दाइले, त्यो कुरा पनि हामी पछि गर्छौँ। दाइले चाहिँ दाइको आवाज मात्र होइन लेखाइ पनि गजब छ, त्यो कुरा पनि आउँछ पछि। अब चाहिँ दाइलाई म बाल्यकालमा फर्काउने प्रयास गर्छु। चन्द्रपुर, हजुर चन्द्रपुरबाट अझ गौर जाने बाटोमा 4 किलोमिटर पर सन्तपुर भन्ने छ। हजुर चन्द्रनेगापुर हो, खास अहिले चाहिँ नगरपालिका बनिसकेपछि चन्द्रपुर नगरपालिका भयो। हजुर यो चाहिँ यो महेन्द्र राजमार्गमा ठ्याक्कै निजगढबाट 18-20 किलोमिटर पूर्व जनकपुर जाने बाटोमा हाइवेमा पर्दछ। त्यहाँबाट चाहिँ गौर, त्यहाँको रौतहटको राजधानी गौर जाने बाटो, त्यहाँबाट 40 किलोमिटर दक्षिण पर्दछ। त्यो गौर जाने बाटोमा 4 किलोमिटर दक्षिण गइसकेपछि सन्तपुर भन्ने ठाउँ छ। त्यही नै हो म जन्मेको पढेको। त्यो बाल्यकालको यादहरू थोरै बताइदिनुहोस्। जस्तै हजुरको बुवा आमा होइन, बाल्यकालमा तपाईँ एकदमै चञ्चल स्वभावको हुनुहुन्थ्यो अरे होइन? तपाईँले चाहिँ बुवा आमाको कति गाली खानुभयो होइन? कतिको चञ्चल स्वभावको हुनुहुन्थ्यो। अब तपाईँको चाहिँ तपाईँ जेठो छोरा हुनुहुन्छ के अरे, भाइ बहिनी पनि हुनुहुन्छ, उनीहरूले कस्तो प्रकारले खेल्नुहुन्थ्यो थोरै बताइदिनु। बालपन रमाइलो बित्यो। त्यो कस्तो भन्दाखेरि हाम्रो त्यो सन्तपुरबाट पनि अझ तपाईँले 1.5 किलोमिटर पर लिएर जान्छ हामी अल्टोकी भन्ने गाउँ छ। त्यो गाउँमा जन्मेको हामी। बुवाहरू चाहिँ मेरो बुवा काभ्रेको ढुङ्खर्क, यो पनौतीबाट माथि पर्छ, ढुङ्खर्कमा जन्मिनु भएको। उहाँहरू 16-17 सालतिर तराई झर्नु भएको। हामी पछि जन्मियौँ बच्चाहरू। त्यहाँ बडो रमाइलो छ। त्यहाँ चाहिँ हामी समावेशी जस्तो थियौँ। त्यो टोलमा हामी तराईकै स्थानीय चौधरी, थारू, विभिन्न जनजातिका हुनुहुन्थ्यो भने हामी बाहुन क्षेत्रीहरू पनि थियौँ, मगरहरू थियौँ, त्यसपछि तामाङ, शेर्पा, नेवार, विभिन्न परिवार, हामी कल्चर मिक्स एउटा समुदायमा हामी बस्थ्यौँ। बाल्यकाल हाम्रो त्यसरी बित्यो, रमाइलो थियो। हामी पक्का किसानीको छोरो, गभर्मेन्ट स्कुलमा पढेको। अनि अब खोला साना साना खोलाहरू हुन्थ्यो, खोलामा पौडिने, दौडिने, माछा मार्ने, भैँसी चराउन जाने, गाई दुने, भैँसी दुने, गोबर सोध्ने, यो सारा कामहरू गरेको छु। त्यो पक्का एउटा किसानको छोरोले गरेको काम, सबै चिज काम गर्न आउँछ। रमाइलो बितेको छ। हामी अब स्कुल बन्द गरेर नजिकैको जङ्गलमा गएर जामुन भन्न भन्छौँ हामी, जामुन खान जाने, सानो खरे खोलाहरूमा नुहाउने, पौडी खेल्ने, दिनभरि पौडी खेल्ने, स्कुल बन्द गर्यो अनि त्यसपछि स्कुल छुट्ने बेलामा ठ्याक्क फर्केर आयो। 2-4 चोटि त्यसरी बदमास पनि गरेको छ। रमाइलो छ, रमाइलो प्रसङ्गहरू छ, रमाइलो मेमोरीहरू ताजा बनाउनु भयो तपाईँले, मलाई लिएर जानुभयो त्यही बेलामा। थ्याङ्क यू विष्णु। त्यो बदमासीको कुरा निकाल्नु भयो हजुरले। हजुरको एउटा कुरा मैले सुनेको थिएँ, तपाईँ र तपाईँको भाइ 16 महिनाको कान्छो भाइ खेल्न जानुभएको रहेछ। अनि भाइले चाहिँ के मिठाई गर्नुभएको के गर्नुभयो मलाई थाहा छैन, हजुरले भन्नु होला। अनि फर्केर आउँदाखेरि चाहिँ भाइलाई हेर्न पनि सकिनस् भनेर बुवाले गाली गर्नुभएको थियो। त्यो कस्तो अवस्थाको कुरा हो थोरै बताउनु, हजुरलाई याद छ भने? होइन, भाइको कारणले मैले धेरैचोटि पिटाइ खानु। हजुर, हामी राम्रो मिल्ने साथी पनि, अनि त्यसपछि फाइट पनि भयङ्कर हुन्थ्यो उसको र मेरो। अनि कहिलेकाहीँ बोलचाल नभए पनि डिफेन्स गर्नु पर्यो, फाइट गर्नु पर्यो, एकअर्काको लागि हामी प्रतिरक्षा भएर बस्थ्यौँ, कवच बनेर बस्थ्यौँ। हजुर, एकअर्कासँग रिसाए पनि, बोलचाल नभए पनि, अरू दुश्मन भयो भने हामी जाइ लागिहाल्थ्यौँ। त्यो नेचरका थियौँ। अनि कुनै बदमासी गरेर आयो जस्तो हामीले, एउटा याद छ मलाई, तराईतिर कसैले त्यो कट्ठा भनेर भन्छौँ, कट्ठामा 2-4 कट्ठामा त्यो खोर्सानीको बोट लगाएको थियो। अनि हामीले कम्पिटिसन गर्दाखेरि त्यो फुलिसकेको थियो खोर्सानी, भनेपछि फल्न तयार थियो। अनि हामीले कम्पिटिसन गर्ने, बच्चा त हो के गर्ने भनेर भन्दा हामीले कम्पिटिसन गर्दाखेरि
सबभन्दा ठुलो थुप्रो कसले बनाउँछ भनेर हामीले खोर्सानीको बोट फटाफट उखेलेर थुप्रो बनाउँदै कन्टिन्यू गएको थियो। करिब 2-3 कट्ठाको त्यो खोर्सानीको बोट करिब सबै हामीले सिद्ध्याएको थियो, उखेलिदिएको थियो। अब पछि आएर कम्पनसेट माग्न त आयो बिचरा जो किसानले लगाएको थियो। अनि बुवाले चाहिँ राम धुलाई पिट्नु भएको थियो, मलाई याद छ। अनि मैले चाहिँ कान समात्र सरी भनिहालेँ, म बचिहालेँ। भाइ चाहिँ अलिकति झिट स्वभावको थियो, ऊ चाँडै एक्सक्युज नलिने भएको हिसाबले उसले चाहिँ मजाले पिटाइ खान्थ्यो। अहिलेको अभिभावक हिसाबले हामी बच्चाहरूलाई त पिट्दैनौँ, त्यो बेलामा बुवाहरूले त्यसै गरी नै नपिटिकन सुध्रिँदैन भनेर शिक्षकले पनि पिटाइ गर्नुहुन्थ्यो, अभिभावकले पनि पिटाइ गर्नुहुन्थ्यो भने त्यो रमाइलो पल छ, रमाइलो पल। यस्ता थुप्रै इन्सिडेन्टहरू छन्। अब आफ्नै बारीमा टन्न उखु लगाएको हुन्थ्यो, उखु कति खान सक्थ्यो त्यो जवान भइरहेको बच्चाहरू, भर्खर हामी 12-13 वर्षको बच्चाहरू होला। उखुको लाक्रा भनेर भन्छौँ हामी, उखु त्यो भाँचेर एक ठाउँ बसेर खानलाई चाहिँ 5-6-7 वटा लाक्रा खाएर झ्याउ गरेर ढ्याउ नगरुन्जेल, 2-4 चोटि पिसाब गर्न नगरुन्जेल, नहिँडुन्जेल त्यो ठाउँ छोड्दैन त्यहाँ होइन। अनि काँचो आँप टिपेर खाने, धेरै बदमासी गरिरहेको छ, धेरै बदमासी छ। हजुर। अनि अर्को एउटा कुरा, हजुरहरूले माछा भनेर भ्यागुतालाई चाहिँ भ्यागुता लिएर आउनु भएको रहेछ अरे। अनि भ्यागुतालाई धन्दै चाहिँ तेलमा चाहिँ आर्न आँट्नु भएको थियो भन्ने कुरा गर्नुभएको थियो। त्यो चाहिँ रमाइलो इन्सिडेन्ट छ। म र मेरो ठुलबुवाको माइलो बुवा, हामी 4 जना बुवाहरू, मेरो बुवा साइलो, अनि हामी 4वटा बुवाहरूको घर सँगसँगै भिन्न भइसक्नु भएको थियो उहाँहरू। अनि माइलो बुवाको जेठी छोरी गौरी हो बहिनीको नाम। अनि त्यो र म एउटै उमेरको 1-1 महिनाको मात्र हामी फरक थियौँ। अनि ठ्याक्क त्यो भदौतिर जस्तो लाग्छ मलाई, भदौतिर भनेपछि असारमा धान रोपिसकेपछि अलिकति बाढी आइसकेपछि पनि त्यो आली भन्छौँ हामी, आली भत्काएर केही खाली जमिनमा चाहिँ अलिकति पानी भरिएको पोख, सानो पानी भरिएको ठाउँ हुन्थ्यो। त्यहाँ चाहिँ अब माछा मार्नु पर्यो। माछा मार्ने अब काम गर्नको लागि हामीले त्यो के भन्छ हरुवा भनेर भन्छौँ हामी, हलो जोत्ने मान्छे, अनि भैँसीहरू चराउने चरुवा भनेर भन्छौँ। त्यो चरुवाहरू घरमा राखेको हुन्थ्यो। उनीहरूले माछा ल्याउँथे, गङ्गटो ल्याउँथे, पकाउँथे, खान्थे। त्यो स्मेल खुब मनपर्ने हामी बच्चाहरू। हामी पनि माछा मार्ने भनेर हामी हिँड्दै जाँदाखेरि त्यो बहिनी र म सानसानै थियौँ, आई थिङ्क हामी 7-8 वर्षको थियौँ जस्तो लाग्छ। अनि त्यो र म 2 जना गएर सानसाना माछा जस्तो देखियो, माछा मारेर ल्याइयो। आज माछा तर म भुटेर खाने भनेर त्यो बहिनी र म भुटेर खाना तयार के भएको थिएँ। मेरो मुवा आइस्यो, आमा आइस्यो। आमा आएर यसो हेर्छु त्यो भ्यागुताको बच्चाहरू अनि आमाले भन्नुहुन्थ्यो यो बच्चाहरूले खाएको भए बच्चाहरू मर्थ्यो होला बिचरा, त्यो भ्यागुता खान पोइजनस हुन्छ नि त। रमाइलो इन्सिडेन्ट थियो। हामी करिब रेडी थियौँ बच्चाहरू, पुरा सफा सुग्घर गरेर खाना भनेर नि, आफै पकाएर आफै खाने। त्यो रमाइलो इन्सिडेन्ट छ। अहिले पनि त्यो बहिनीसँग भेटेको बेला कुराकानी हुन्छ मेरो। तँलाई याद छ भने याद छ नि दाइ, झन्डै हामी है बडो रमाइलो टाइम बिताएको थियो भनेर भन्छ बहिनी। रमाइलो लाग्छ त्यो पलहरू सम्झिँदा। त्यही त। अनि तपाईँ चाहिँ अघि पनि भनिसक्नु भयो, तपाईँले सबै काम गर्नुहुन्थ्यो अरे, घरको कामहरू होइन। अनि चाहिँ यो कुरा कति बेलाको कुरा हो, अलिकति पछिको कुरा हो। हजुरको चाहिँ के अरे यो विवाहको प्रसङ्ग आउँदाखेरि चाहिँ एकजना छोरी मान्छेलाई कुरा आएको रहेछ होइन। त्यो बेलामा चाहिँ हजुरले त्यो मुवाको चाहिँ महिनाको पिरियड भएको भएर उहाँले चाहिँ खाना बनाउन नमिल्ने रहेछ होइन। यो मैले भन्दा नि हजुरले भनेको राम्रो सुनिन्छ होला। त्यही पनि यो प्रसङ्ग रमाइलो प्रसङ्ग। म 10 कक्षामा पढ्थेँ होला। 10 कक्षा भनिसकेपछि म 15 वर्षको थिएँ। हजुर। अनि मभन्दा एक ब्याच सिनियर थिइनँ होला। अनि गाउँमा पनि कतिपय चाहिँ अब घरमा काम गर्न पहिला चाहिँ गाउँघरमा त्यस्तो रिमोट पनि होइन, हामी त्यो एक्सेसै थियो। किन भन्दाखेरि अब तराईको एक्सेसै ठाउँको हो, ठिकठाकै मिडल क्लासको राम्रै परिवारमै गरिन्थ्यो हामी। अनि आमा अलिकति सन्चो नहुने। अनि अब गाउँमा चाहिँ लेबर राखेर काम गराउँछु भन्दा पनि कतिपय ठाउँमा चाहिँ असम्भव हुन्थ्यो। कति चाहिँ पालो पैँचोको रूपमा हामीले दिनु पर्थ्यो। अफगान लेबर कोही काम गर्न आयो भने आफूले पनि लेबरको रूपमा उसलाई एक्सचेन्ज गर्ने। अलिकति बढी उनीहरू भयो भने चाहिँ त्यहाँ चाहिँ फाइनेन्सियली त्यो दिनको कति ज्याला हो त्यो हिसाबमा चाहिँ कन्भर्ट गर्ने काम हुन्थ्यो। एक दिन गाउँमा त्यसै गरी कोही पाहुना आउनु भएको थियो। अब नयाँ भन्ने बित्तिकै भर्खर टिनेजमा पुगेको नयाँ केटी आएको, अब त्यो पनि अलिकति भर्खर टिनेजमा पुगेको जुङ्गाको रेखी सट्टा आएको मान्छेलाई त एट्र्याक्ट हुन्छ।
अनि अब घरमा आएपछि पाहुना पास आइसकेपछि त गर्नै पर्यो। अनि आमाले अब नहुने आइसकेपछि के खुवाउने भनेर भन्दाखेरि सायद कि खाजा बनाएको थिएँ या चिया बनाएको थिएँ मैले। चिया बनाएर उहाँलाई सर्भ गरेँ, उहाँ आउनुभएको थियो। त्यसपछि उहाँको मुवा हुनुहुन्थ्यो अनि मेरो आफन्तै भान्जी दिदीको सासू हो कि कोही आउनु भएको थियो। अब म जेठो छोरो छोरी घरमा कोही थिएन, छोराले पनि गर्न के फरक पर्दैन मैडम। उहाँले करिब करिब 6 वर्ष 7 वर्षको उमेरदेखि नै मलाई खानेकुरो पकाउनेहरू सबै कुराहरू सिकाउनु भएको थियो। साइडमा बस्नुहुन्थ्यो, म चुलामा बसेर यसो गर बाबु यसो गर बाबु भनेर भन्नुहुन्थ्यो। म त्यो अनुसारले फाटाफुट्टा सानो खुच्ची गर्थेँ, मलाई याद छ। अनि त्यो पकाएर मैले दिएको थिएँ उहाँहरूलाई। अनि पछि चाहिँ कुरा भएछ कि त्यो केटीसँग त तेरो बिहा चल्दैछ र बिहाको कुराकानी भइरहेछ अरे भन्ने कुरो मैले सुनेको थिएँ। त्यो सम्झिँदाखेरि बडो हाँसो लाग्छ। अनि अब त बच्चाको त बिहा गर्ने भन्ने कुरा भएन। बुवा बडो स्ट्रिक्ट हुनुहुन्थ्यो। बच्चाहरूले चाहिँ जसरी पनि राम्रो उच्च शिक्षा हासिल गराएरै छाड्छु, बच्चाहरूले आफू पढेर आफ्नो खुट्टामा उभिसकेपछि आफ्नो जीवनको फैसला उनीहरूले गरून् भनेर बुवाले जहिले पनि सोच्नुहुन्थ्यो। तर चाहिँ जिस्काउने मेलोमा चाहिँ यसो गाउँमा चाहिँ त्यो प्रसङ्गहरू निक्लेको मलाई याद छ। अलिकति लालाको थियो मैले। अनि म कल्पना पनि गरिरहेको थिएँ, आहा यिनीसँग बिहा हुने हो भनेपछि उनको रूप रङ्ग सबै चिजहरू चाहिँ अलिकति कल्पनामा डुबेको पनि थिएँ म। रमाइलो प्रसङ्ग छ, रमाइलो लाग्छ। अनि अर्को चाहिँ हजुरको बुवाको भर्खर पनि हजुरले भन्नुभयो बुवा आमाको चाहिँ हजुरहरूलाई शिक्षाको क्षेत्रमा चाहिँ पठन पाठनमा केही चाहिँ प्रबन्ध के अरे के भन्छ नि, के त्यसलाई चाहिँ केही तगाब भएन, रोकी केही पनि भएन, तब चाहिँ पढ्नुपर्छ है, राम्रो पढ्नुपर्छ भन्ने वातावरण भयो। हामी धेरै सौभाग्य बच्चाहरू, हामी 3 जना बच्चाहरू बुवा मुवाको। बुवाले पढाइलाई सबभन्दा बढी फोकस गर्नुहुन्थ्यो। पनिसमेन्ट दिनु पर्यो भने पनि गजबको उदाहरणहरू दिनुहुन्थ्यो। जस्तो धान रोपिसकेपछि धान गोड्ने समय हुन्थ्यो, झमझम पानी परिरहेको बेलामा त्यो घुन भनेर भन्छौँ हामी, त्यो चाहिँ बम्बोले बनाएको बाँसले बनाएको मा पातले टपरीहरू पत्ताहरू राखेर बनाइएको एउटा ओढ्ना हुन्छ। त्यो टाउकोमा राख्ने पनि हुन्छ, एउटा बडीमा पुरा टोको बोके जस्तै प्रकारले बोक्ने पनि हुन्छ, प्लास्टिकले पनि छोपेर पानीबाट आफूलाई प्रोटेक्ट गरेर मान्छेले त्यो धान गोड्ने कामहरू गर्छ। यो जुन लेबरले काम गरिरहेछ ऊ बिचरा दिनभरि काम गर्छ। मैले 2 किलो धान दिएर जान्छु, त्यो धान लिएर जान्छ, आफ्नो बालबच्चालाई खुवाउँछ, यस्तो हिलोमा जुकोले टोक्छ, जिन्दगीभरि यसरी काम गर्नुपर्छ। त्यसले गर्दा तिम्रो आत्मनिर्भर बन्नुपर्छ, मेहनत गर्नुपर्छ, पढ्नुपर्छ। अनि यही किसानी काम गर्नु पर्यो भने नि आधुनिक किसान कसरी बन्न सक्ने, आधुनिक प्रकारले कृषिलाई कसरी काम गर्न सक्ने गर्न सक्छौ, पढाइभन्दा ठुलो सम्पत्ति के पनि होइन नानी हो भनेर चाहिँ बच्चाहरूलाई त्यसरी सिकाउनुहुन्थ्यो। अलिकति गाह्रै हुन्थ्यो नि त, बच्चाहरूले पानी परिरहेछ, साथीहरू खेल्न हिँडेका छन्, आफू चाहिँ त्यो चिसोमा बसिरहेको हिसाबले गर्दा चाहिँ। अनि बिस्तारै त्यसरी काउन्सिलिङ गरेर चाहिँ हामीलाई एजुकेसनको लागि अगाडि बढाइरहनु भयो बुवाले। र हाम्रो घरमा शिक्षकहरू पनि राखिएको थियो, शिक्षकहरूले निरन्तर रूपमा शिक्षकहरू घरमै बस्नु, शिक्षकहरू पनि हुन्थ्यो, उहाँले पढाउनुहुन्थ्यो हामीलाई। हामी कहिलेकाहीँ चाहिँ जेलसी हुन्थ्यो, गाउँभरिको बच्चाहरू चाहिँ खेल्न जान्थे, हामी कहाँ चाहिँ शिक्षक लट्ठी लिएर पढाउन बस्थे। त्यो अवस्थाहरू पनि थियो हाम्रो। भनेपछि चाहिँ पढाइमा चाहिँ पहिलो प्रायोरिटी नै बच्चाहरूको उच्च शिक्षा नै भनेर बुवा आमाले जहिले पनि ध्यान दिनुभएको। हजुर। अनि अर्को बुवाले चाहिँ हजुरलाई पठन पाठनमा त अवश्य धेरै सहयोग गर्नुभयो, अब सपोर्ट गर्नुभयो। हजुरलाई चाहिँ अग्लो भएर पनि हो कि आर्मी बन्दै हुन्थ्यो, चाहिँ फरेस्ट डिपार्टमेन्टकै केही काम गर्दै हुन्थ्यो भन्ने चाहिँ कामना पनि राख्नु भएको रहेछ होइन? त्यो बेलामा त्यही त नि, गाउँमा पहिला मानिसहरू डक्टर बनोस्, इन्जिनियर बनोस्, पाइलट बनोस्, डिएफओ अफिसर बनोस्, आर्मीमा बनोस्, पुलिसमा जाओस् भन्ने इच्छा हुन्थ्यो। बुवाले चाहिँ सकभर पुलिसको रेन्जर, पुलिसको डिएफओ भन्छ नि, सरी यतापट्टिको जङ्गलको फरेस्ट्रीको त्यो पढोस् भनेर बुवाले इच्छा गर्नुहुन्थ्यो। र अब बच्चाहरूको तकदिरमा जे लेखेको हुन्छ, जता जान डराइएको हुन्छ त्यतै डराइयो। त्यो चाहिँ बुवाको इच्छा आकांक्षा पुरा गर्न सकिएन। हजुर। स्पोर्ट्समा पनि त्यतिकै तल्नु हुँदो रहेछ होइन? मार्सल आर्टमा चाहिँ मैले तेक्वान्दो होइन गर्नुभएको रहेछ। त्यो चाहिँ कति उमेरमा सुरु गर्नुभएको थियो? कति वर्षको उमेरमा सुरु गर्नुभएको रहेछ? कला ड्रामा यसमा चाहिँ पहिलेदेखि नै इन्भल्भ हुन्थेँ म। स्कुलहरूका विभिन्न एक्टिभिटिजमा जस्तो भलिबल राम्रै खेल्थेँ म, फुटबल ठिकठाकै खेल्थेँ, क्रिकेट त्यो बेलामा आइसकेको थिएन, क्रिकेट हामी कहाँ थिएन, हामी डन्डी बियोहरू खेलियो, हामी कबड्डीहरू खेलियो गाउँमा छँदाखेरि।
रौतहटबाट एसएलसी मैले पास गरिसकेपछि जब म वीरगञ्ज गएँ, नजिकै पढ्नको निमित्त वीरगञ्ज सजिलो, मेरो मामा घर वीरगञ्ज, त्यो हिसाबले पनि वीरगञ्ज गएपछि चाहिँ मलाई मार्सल आर्टमा धेरै झुकाव हो। प्रमोद मानन्दर मार्सल आर्टको 3 डान हुनुहुन्थ्यो क्यारेक्टर, अनि म अलिकति एथलेटिकमा पहिलेदेखि नै इन्ट्रेस्ट था हिसाबले चाहिँ स्कुलमा छँदाखेरि पनि फुटबलहरू कबड्डीहरू खेलिन्थ्यो, भलिबल। त्यहाँ चाहिँ गइसकेपछि त्यो मार्सल आर्ट खुब मन पर्यो मलाई। मार्सल आर्ट मन परेपछि गुन्दाईसँग सिकेर मैले सौभाग्यवश नारायणी अञ्चल च्याम्पियन भएर काठमाडौँमा क्षेत्रीय गेम खेल्न आएको छु। म क्षेत्रीय गेममा 3 राउन्ड जितेर लास्टको सेमी फाइनलमा म हारेको जस्तो लाग्छ। त्यसपछि नारायणी अञ्चल च्याम्पियन भएर म इन्टरनेसनल टुर्नामेन्ट खेल्नलाई त्रिशुलीमा भएको थियो। त्यो 2049 सालमा जस्तो लाग्छ मलाई। त्यो बेला सङ्गीना वैद्य, दीपक विष्ट, हामी समकालीन हजुर हजुर खेल्न पनि गएको छु। नारायणी अञ्चल च्याम्पियन भएर खेलेको छु मैले। अनि काठमाडौँमा आएर पनि मैले खेल्न सुरु गरेँ। पछि मैले अलिकति वार्म अप नगरिकन खेल्दाखेरि मेरो ब्याकमा अलिकति प्रब्लम आयो। पछि गएर बिएनबी हस्पिटल चाहिँ यहाँ टेकुमा थियो, त्यहाँ डाक्टर वैद्यलाई देखाइसकेपछि कि बाँसकोटा कसलाई देखाइसकेपछि उहाँले सकभर हेभी एक्सर्साइज तिमी नगर, यसमा चाहिँ अलिकति तिम्रो नसा सम्बन्धीको अलिकति के होला कि भनेर भनेपछि ठ्याक्कै छुट्यो। आखिरमा त्यसपछि मलाई कुनै प्रब्लमहरू चाहिँ के पनि भएको छैन। प्रथम म रेड बेल्ट लिएर म ब्ल्याक बेल्टको फाइनल लिनलाई तयारीको लागि आइसकेका थिएँ। 1 चरण मैले पार गरिसकेँ हो। काठमाडौँ मैले लागि फाइनल स्टेजमा थिएँ। त्यो एउटा इन्सिडेन्ट भएपछि मैले त्यतापट्टि गएन म स्पोर्ट्सपट्टि। नत्र मैले स्पोर्ट्समा त्यसपछि पनि रेगुलर रूपमा त्यो 2 चाँडा काँटाको पोजहरू, त्यो फर्महरू, त्यसपछि त्यो फ्लाइङ किकहरू, ह्यामर किकहरू, यो किकहरू चाहिँ राम्ररी नै अहिले पनि यसो लकडाउनको बेलामा छोरासँग यसो खेलिरहेको हुन्छ, अलिकति बिर्सिँ कि के गरेँ भनेको त्यो पोजिसनहरू आउँछ। आई क्यान डु द्याट। तर एक प्रकारले भन्नुपर्दा होइन, एक प्रकारले भन्नुपर्दा तपाईँ खेलाडी भइदा भए यति राम्रो स्वर हामीले चाहिँ यो मिडियामा होइन धेरै चाहिँ टेलिभिजनमा रेडियोमा सुन्न पाइन्थेन होला। तपाईँ खेलमै तल्लिनु हुन्थ्यो होला होइन। एक प्रकारले हामी तपाईँको शुभचिन्तकको हिसाबले चाहिँ खुसी मानौँ कि दुःख मानौँ त दुविधाको विषय रहेछ। खेलाडी भइदिएको भए राम्रो कि खेलाडी भएको भए त समय दिन सक्नुहुन्थेन कि होइन? सायद समय दिन सक्दैन थियो होला। म म्यानेजमेन्टपट्टि पछि पढ्न लागेँ, यतापट्टिको मिडियापट्टि सेक्टरको अलिकति इन्ट्रेस्ट भएको हिसाबले त्यसलाई सायद जस्टिफाई गर्दैन थियो होला। म खेलमा सायद 1 डन 2 डन लिन्थेँ होला म, तर राज्यलाई जुन ट्रफी ल्याउने त्यो चिज पाटोमा सायद सक्दैन थिएँ कि मैले। त्यो स्पेसिफिक एउटा फोकस एउटा खेलाडी भएर जसरी दीपक विष्ट, सङ्गीना वैद्य उहाँहरूले देशको गौरव होइन, देशलाई संसारभरि चिनाउनु भएको छ। गर्व लाग्छ कि मेरो समकालीन साथीहरू उहाँहरू भन्दाखेरि सायद उहाँहरूले जुन ख्याति कमाउनु भएको छ त्यो सायद म कमाउँदैन थियो होला। मिडियामै ठिक छु म, आम मेड फर मिडिया। हजुर त्यही त होइन, हजुरको स्वर मिडियामा नै मनपर्छ मलाई चाहिँ। अरू साथीहरूको विभिन्न विचार हुनसक्छ। मेरो विचार चाहिँ हजुरलाई मिडियामै हामी रुचाउँछौँ। अनि ठिक छ, हजुरलाई फेरि एकपटक तराईमै फर्काउँछु म, रौतहटमै। हजुर फेरि सिनेमा चलचित्र पनि त्यत्तिकै रुचाउने हुनुहुन्थ्यो अरे होइन? कस्ता चलचित्र हेर्नुहुन्थ्यो त्यो बेलामा चाहिँ? हेरेका चलचित्रहरू कस्ता थिए थोरै याद छ भने? याद छ, त्यो टिनेज भइसकेपछि अलिकति सुरुवात भयो। गाउँमा बिजुली बत्ती गइसकेको थिएन, तर ब्याट्री राखेर ब्ल्याक एन्ड व्हाइट टिभी बुवाले राख्नु भएको जस्तो लाग्छ मलाई। यसो बुस्टर सुस्टर घुमाएर दूरदर्शन आयो, यो आयो त्यो आयो भनेको याद छ। त्यसपछि त्यो कसेट प्लेयर ल्याएर, मलाई थाहा छ प्यानासोनिकको हो कि नेसनलको कसेट प्लेयर जस्तो लाग्छ, रेकर्डिङ गर्न पनि मिल्ने प्ले गर्न मिल्ने, 2टा रेकर्डर पनि थियो, प्ले पनि गर्न मिल्ने, अथवा एकातिरबाट प्ले गरेको अर्को रेकर्डर पनि गर्न मिल्ने डिभाइस थियो। त्यो डिभाइसमा बुवालाई सोले फिल्मको डायलग भएको कसेट पाउँथ्यो। त्यो कसेट खुब घन्किन्थ्यो। कितने आदमी थे वो 3 और तुम 2, वो भी खाली हाथ, हाँ थू भनेर गब्बरले भनेको डायलगहरू होइन। अनि धर्मेन्द्रको डायलगहरू बिरुदेखि लिएर होइन, त्यो त्यसले एक प्रकारको इन्फ्लुएन्स र बिस्तारै जवान हुँदै गएको बच्चालाई चाहिँ त्यो फिल्मलाई अलिकति बिस्तारै इन्ट्रेस्टहरू हुँदै गयो। अनि गीत सङ्गीतको पारखी हुनुहुन्थ्यो बुवा। गीत सङ्गीत खुब सुन्ने, मन पराउने। अनि बिस्तारै रेडियो नेपालबाट हामी फोन इन कार्यक्रमहरू,
सुन्न लाग्यो दूरदर्शनबाट आएका त्यो चित्रलहर जस्तो लाग्छ मलाई त्यो फिल्मका त्यो सुरुवातमा लाग्यो त्यसपछि रौतहटमा चन्द्रनिगापुरमा एकैचोटि 3वटा सिनेमा हल खुल्यो त्योभन्दा अगाडि त्यहाँ सिनेमा हल थिएन हजुर एकैचोटि 3टा सिनेमा हल खुल्ने बेलामा हामी 14 वर्षको करिब हाराहारीमा पुग्यो 14 वर्षको जवान बच्चाले अब फिल्म आएको हेर्न पाएको पानीमा भिजी त्यो बेन्चमा लिटरली बेन्चमा खुट्टा तल नराखेर बेन्चमा बसेर मैले जुनी फिल्म केसीको जुनी फिल्म हेरेको छु हजुर अनि त्यसपछि अब हिन्दी फिल्महरू मिथुन चक्रवर्ती बेलामा चलेको मिथुन चक्रवर्ती अमिताभ बच्चन यो अब हामी 70s को मिड 70s को म भएको हिसाबले भनेपछि 15 वर्ष 90s को ताका कुरा भनौँ न 90s को ताका भनेपछि यतापट्टि गोविन्दा मिथुन अमिताभ बच्चन धर्मेन्द्र हैन विनोद खन्ना जैकी श्रॉफ अनिल कपूर अब यिनीहरूका फिल्महरू गोविन्दा हैन डिस्को डान्सर देखि लिएर अब यी फिल्महरूले बडो आकर्षित गर्थ्यो अनि त्यो फिल्मका डायलगहरू हामी सुनाउने साथीहरुसँग शेयर गर्ने अब हिरोइनको बारेमा अलिकति कुरा गर्ने त्यो हिरोइन मन पर्ने भनेर कुरा गर्ने त्यसले चाहिँ बिस्तारै मलाई स्टार्ट भयो अनि त्यो मायापुरी भन्ने म्यागजिन हिन्दी म्यागजिनहरु आउँथ्यो अब तराईमा बस्ने भएको हुनाले त्यतापट्टि भयो अनि मायापुरीमा चाहिँ अगर आप एक्टर बनना चाहते हो तो आप ऐसे भेजो वैसे करो ये करो अपने प्रोफाइल भेजो के आउँथ्यो पठाइन्थ्यो पोस्ट बक्सबाट थुप्रै चिठीहरु पनि पठाइन्थ्यो हजुर त्यो लहर पनि लागेको थियो मुम्बई जान्छु भनेर भन्दाखेरि बुवाले गाली गर्नुभएको त अब उमेरै भएको छैन के भएको छैन त हिरो बन्न मुम्बईमा जान्छस् त्यो करोडौंको पपुलेसन भएको ठाउँमा कसरी सक्छस् बाबु न तँलाई स्विमिङ गर्न आउँछ न तँलाई डान्स गर्न आउँछ न तँलाई फाइट खेल्न आउँछ यो कसरी जान्छ अब 14 वर्षको बच्चाले जान्छु भनेर अर्को अनि त्यसपछि त्यो इच्छा थियो के भन्दाखेरि होइन यो चिज त सबै सिक्नु पर्छ भनेर बिरगन्जमा डान्स पनि सिकेँ मैले मार्शल आर्ट पनि सिकेँ हैन धेरै चीजहरु सिक्यो त्यो एक्टरै बन्ने इच्छाले होला अनि बिरगन्जमा कुनै पनि फिल्मको सुटिङ गर्न जाँदाखेरि म अलिकति बिरगन्जतिर लगिहालेँ रौतहटबाट तपाईलाई जाँदाखेरि दौडिहाल्थेँ म के को सुटिङ हुन लाग्यो कता हो त्यो भोजपुरी फिल्म एक दुईटा भोजपुरी फिल्ममा पनि अभिनय गरिसकेको छु सानोतिनो रोलमा गरिहाल्थेँ कुनै फिल्मको नाच्नु पर्यो भने धोती सुती लगाएर नाच्न होलीको नाच्ने एक सिन भयो भने पनि दौडिहाल्ने गरिहाल्ने हजुर त्यो क्रेज थियो त्यो इन्ट्रेस्ट चाहिँ चलचित्रपट्टि थियो मलाई हजुर त्यो गरिहाल्ने अनि हजुर चाहिँ उता रौतहट बिरगन्जमा चाहिँ कति लेभलको पढाइसम्म गर्नुभयो अनि चाहिँ त्यसपछि काठमाडौँ चाहिँ कसरी चाहिँ आउनु पुग्नुभयो काठमाडौँ भन्दा पहिला चाहिँ भारततिर पनि जानु भएको थियो के अरे हैन के समय होइन काठमाडौँ आइसकेपछि म भारत गएको काठमाडौँ चाहिँ के तपाईँ फर्दर स्टडीको लागि आउनु भएको कि कसरी स्टडी नै कोइन्सिडेन्टली किन भन्दा बिरगन्जमा म म्यानेजमेन्ट पढेँ म्यानेजमेन्ट पढिसकेपछि तपाईलाई दिनभरिको समय खाली हुने अनि अब गभर्नमेन्ट स्कुलमा पढेको हिसाबले अहिले पनि अंग्रेजी त्यति राम्ररी उच्चारण गर्न आउँदैन कति राइजिङ फलिङ देखि लिएर त्यो डिक्टेसन प्रोनाउन्सिएसनहरु चित्त बुझ्दो लाग्दैन म चित्त बुझ्दो छैन आफूलाई चित्त बुझ्दैन अझै पनि सिकिरहेको छु सिक्नुपर्ने समयले भाषामा सुधार गर्नु छ जुन सरस्वती पसेकी छन् मेरो आवाजमा भनेको छ त्यो आवाजलाई चाहिँ अलिकति भाषालाई मैले अलि ध्यान दिए सिक्न पाएँ भने सायद यसलाई मैले क्याच गर्न सक्छु र म रहे पनि नरहे पनि मैले आफ्ना कृतिहरू छोडेर जान सक्छु त्यो एउटा कलाकारले एउटा साहित्यकारले मिडियामा बस्ने स्रष्टाले दिने काम भनेको अनि त्यहाँ बिरगन्जमा हामी पढ्दै चाहिँ के भयो भन्दाखेरि मलाई म्यानेजमेन्टमा मार्केटिङ सब्जेक्ट एकदम मन लाग्यो तर बीकमको फर्स्ट इयर पढिसकेपछि सेकेन्ड इयरमा पढ्ने बेलामा आई थिंक 51 सालमा जस्तो लाग्छ मलाई 51 मा सेकेन्ड इयर पढ्ने बेलामा तपाईको त्यहाँ मैले मार्केटिङ स्पेशलाइज राखौ भन्दाखेरि कोही पनि विद्यार्थी नभेटेर एक्लो म विद्यार्थी भएँ कलेजले मार्केटिङ स्पेशलाइजेसन नराख्ने भनेर भने त्यो भनिसकेपछि मैले बिरगन्जमा होम ट्युसन पनि पढाउँथेँ म सेल्फ सस्टेन पहिलेदेखि थिएँ हजुर म बिहान होस्टेलमा बस्ने बच्चाहरूलाई मार्शल आर्ट आफू इभिनिङमा सिक्थेँ बिहान सिकाउँथेँ हजुर अनि बुवाआमाबाट डिपेन्डेबल हुनुबाट आफू इन्डिपेन्डेन्ट करिकरी भइसकेको थिएँ म साथीहरू प्रेसर कुकरमा दम लगाएर खाना पकाइरहन्थे भने मसँग ग्यासको सिलिन्डर आइसकेको थियो ग्यासको चुलो आइसकेको थियो हजुर मेरो रुममा रक्सोलबाट साउन्ड सिस्टमको यत्रो ठुलो साउन्ड सिस्टममा गाना बज्थ्यो डङ डङ गाना बज्ने मैले मेरो आफ्नो कमाइबाट किनेको थिएँ हजुर टेलिभिजन मेरो रुममा टेलिभिजन थियो है हजुर ए बिरगन्जमा थियो राम्रै प्रकारले बसाइन्छ साथीहरू गेट टुगेदर गर्न मेरो रुममा आउँथे हजुर
अनि त्यो सब्जेक्ट पढ्न नपाएको हुनाले चाहिँ मलाई चाहिँ यो फाइनान्शियल मतलब कि म्यानेजमेन्टमा यो फाइनान्स मात्र लिएर हुँदैन, अकाउन्टेन्सी पढ्दिनँ म स्पेसलाइज त्यो गर्दिनँ भनिसकेपछि अनि मैले देन एन्ड देन डिसिजन गरेर म काठमाडौँ हिँड्दै आएँ। म 51 सालमा काठमाडौँ छिरेको, आउने बित्तिकै टचवुड नोकरी पनि पाएँ, मार्केटिङको काम गर्ने अवसर पनि पाएँ। अनि मिनभवन क्याम्पसमा मैले बिकम जोइन गरेँ, मार्केटिङ स्पेसलाइज पढ्न पाएँ। त्यो हुँदै हुँदै कता कताबाट घुम्दै फिर्दै मिडियामा सट्ट छिरिहालेँ। यो मिडियामा चाहिँ हजुर प्रवेश गर्नको लागि त केही न केही चाहिँ कुनै साथीले बोलाएर हुन्छ कि कतै चाहिँ तपाईँले चाहिँ वान्टेड गरेको ठाउँमा गएर हुन्छ कि केही न केही त अवश्य पनि थियो होला। पहिलो चाहिँ जुन हुन्छ नि भेट भनौँ न, मिडियासँगको पहिलो भेट चाहिँ कसरी भयो तपाईँको? मिडियाको चाहिँ अहिले जुन काम गरिराख्नु भएको छ त्यो क्षेत्रमा प्रवेश गर्नुभन्दा पहिलाको पहिलो भेट कोसँग साथीले चिनाइदिएर हो कि आफै चाहिँ गएर? रमाइलो इन्सिडेन्ट छ यो। खास के भन्दाखेरि त्यो तपाईँलाई थाहा छ खुकुरी चप्पल, तपाईँले नाम सुन्नु भएको थियो? सुनेको छु, नाम सुनेको छु। खुकुरी चप्पल म्यानुफ्याक्चरर कम्पनीको बच्चाहरूलाई होम ट्युसनको रूपमा वीरगञ्जमा पढाउँथेँ। हजुर। अनि काठमाडौँमा उहाँहरूको चाहिँ जेरक्स कम्पनीको यो फोटोकपियर मसिन अनि ब्रदर कम्पनीको अफिस अटोमेसन जहाँ चाहिँ फ्याक्स मसिन, प्रिन्टर, लेजर प्रिन्टर, इलेक्ट्रोनिक टाइपराइटरहरू बेच्ने अर्गनाइजेसन थियो उहाँहरूको, शाकम्भरी ट्रेडिङ कन्सर्न। त्यो कम्पनीमा सेल्स पर्सनलको रूपमा उहाँहरूले मलाई अपोइन्ट गर्नुभयो। त्यो अपोइन्ट गरेर त्यो प्रडक्टहरू सेल्स गर्ने क्रममा मेरो ग्रुप अफ सौगात भन्ने एउटा कम्पनी, सरोज कर्मचारी भन्ने मेरो राम्रो मिल्ने साथी, पछि साथी भयो हामी। थापाथलीमा उहाँहरूको अफिस थियो, त्यहाँ सामान बेच्न म गएँ। त्यो बेच्न जाँदाखेरि मैले त अब मिडिया सम्बन्धीको काम गर्न खोजेको मान्छे, उहाँसँग भेटघाट भयो। अनि त्यहाँबाट उहाँसँग नजिक हुँदै गएँ, मिडियाको कामहरूको बारेमा बुझ्दै गएँ। त्यो एउटा पाटो भयो। अर्को पाटो चाहिँ क्यु भन्ने घडीको नेपालमा अफिसियल सेलर तपाईको नेपालमा एकजना साथी विनोद केसान भन्ने सर हुनुहुन्थ्यो। उहाँको बच्चाहरू ग्यालेक्सी पब्लिक स्कुलमा पढ्थे। उहाँको बच्चाहरूलाई म होम ट्युसनको रूपमा पढाउँथेँ। अनि उहाँहरूलाई चाहिँ एउटा टेलिभिजन कमर्सियल चाहिएको रहेछ, त्यो चाहिँ जिटिभीमा बजाउनको निमित्त। सो मसँग त टिम पनि थियो। अनि त्यहाँबाट हामीले मिलेर क्यु घडीको एड बनायो। त्यो एडमा मैले खेल्ने पनि सौभाग्य पाएँ र त्यो एड हामीले जिटिभीको लागि प्रडक्सन गर्न दिएको थियो। जिटिभीको लागि त्यो एड बनाउँदाखेरि राम्रै बजेट लिएको थियो, मलाई त पुरै डिटेलहरू थाहा थिएन। अनि मैले मेरो भागमा राम्रै पैसा आयो। अनि मेरो राम्रै पैसा पनि राम्रो रहेछ, खेल्न पनि पाउने, रमाइलो पनि रहेछ। पहिलेदेखि मिडियाको बारेमा त अलिअलि इन्ट्रेस्ट थियो। अनि वीरगञ्जमै सुटिङ गर्न आउने क्रममा चाहिँ एक दुईचोटि मैले नारायणपुरीसँग मिलेर काम गरेको थिएँ, डिरेक्टर नारायणपुरी। मभन्दा धेरै सिनियर हुनुहुन्छ यसमा, तर तिमी अहिले पनि चल्छ, उसँग राम्रो साथी भइहाल्यो नारायणपुरी। नारायणपुरीसँग काठमाडौँ आइसकेपछि भेटघाट भयो। त्यसपछि डान्सहरू सिकेँ मैले काठमाडौँमा, टाइम मिलाएर म डान्स पनि सिकेँ। डान्स सिक्दै गइसकेपछि चाहिँ त्यो ग्रुप अफ सौगात कम्पनीसँग लिङ्क हुँदै गइसकेपछि त्यहाँ चाहिँ एउटा म्युजिक क्राफ्ट पनि मुम्बईको एउटा कम्पनी थियो, जुन कम्पनीले केही काम नेपालमा गर्न खोजिरहेको थियो। अनि उनीहरू आएर त्यो ग्रुप अफ सौगातसँग ठोकिए। त्यो ठोकिसकेपछि उनीहरूसँग मेरो चिनापर्ची भयो। चिनापर्ची हुँदाखेरि आई थिङ्क इट वाज अबाउट 95 को एन्डतिर जस्तो लाग्छ। 96 मा यहाँ नेपालमा थुप्रै सुटिङहरू, जिटिभीको प्रोग्रामहरू सुटिङ गर्नको निमित्त इन्डियाबाट ग्रुपहरू, टिमहरू आयो। ती टिमहरूसँग मैले जोडेर काम गर्ने अवसर पाएँ। अलिअलि प्रोडक्सनको बारेमा बुझ्न पाएँ, अलिअलि मिडियाको बारेमा बुझ्न पाएँ। त्यो बेलामा सनी रौनियार हुनुहुन्थ्यो, सिङ्गार रोर्स फर नेपाल भनेर एउटा सो जिटिभीको इएलटिभी भन्ने थियो। त्यो इएलटिभीमा उहाँहरूले सुटिङ गर्नुभयो। त्यो सुटिङ गर्दाखेरि मलाई रमाइलो लाग्यो। मैले गजब रमाइलो छ। अनि त्यहाँ चाहिँ के गर्ने, प्रोग्राम चलाउने, गीत बजाउने। अनि त्यो जिटिभीमा चाहिँ रोशन अब्बास र महिमा चौधरी जस्तो लाग्छ, पछि हिरोइन बन्नुभयो महिमा चौधरी। उहाँहरूको एउटा पब्लिक डिमान्ड भन्ने एउटा टेलिभिजन सो थियो, खुब पपुलर थियो। स्ट्रिटमा गएर पब्लिकहरूसँग कुराकानी गर्ने, पब्लिकको भ्युजहरू लिने सो थियो। त्यो सो खुब हिट थियो। त्यो प्रोग्रामबाट बडो इन्फ्लुएन्स भएको थिएँ म। अनि त्यो ग्रुप अफ सौगात अब सरोजी मेरो साथी नै हुनुभयो। अनि त्यसपछि उहाँहरूले त्यो सुटिङ गरे हिसाबमा मैले एकचोटि के भनेको थिएँ, मैले ये प्रोग्राम त हम भी कर लेंगे क्या, प्रोग्राम एक ही लड़की सिर्फ क्यों चलाएगी,
मलाई चाहिँ अब सनी राम्री पनि लाग्यो, सनीसँग पेयरिङ गरेर प्रोग्राम चलाउन पाएदेखि हुन्थ्यो भन्ने मलाई चाहिँ त्यो भित्रभित्रै इच्छा थियो। हजुर। अनि उनीहरू गजबले हाँसेका थिए त्यो होटलमा, मलाई याद छ कि मैले त्यो कुरा गर्दाखेरि गजबले हाँसेका थिएँ। मैले भने यार मसँग त्यो खुबी छैन र गर्ने, आई क्यान डु द्याट भन्ने हिसाबले त्यो साथीसँग मिलेर, सरसँग मिलेर मैले भने मसँग प्रोग्रामको एउटा आइडिया छ, लेट्स डु इट भन्ने हिसाबले त्यो प्रोग्राम डिजाइन गरेर हामीले डमी बनायौँ। त्यहाँबाट सुरुवात भयो। त्यो बेला चाहिँ अलिकति म भन्छु, मैले कम्युनिकेसनको स्किलहरू चाहिँ अलिकति काठमाडौँ जेसिसका पास्ट प्रेसिडेन्टहरूले मलाई धेरै सिकाउनु भयो। म काठमाडौँ जेसिसमा मेम्बरको रूपमा बसेर काम गरेँ। एउटा राम्रो प्रस्तोता हुनको निमित्त, कुनै पनि स्टेज सो चलाउन, टेलिभिजन सो चलाउन, विषयवस्तुको ज्ञान कसरी हुनुपर्छ, बडी ल्याङ्ग्वेज कस्तो हुनुपर्छ भन्ने कुरो चाहिँ सिनियर दाइहरूले धेरै सिकाउनु भएको छ। त्यहाँबाट त्यो सिक्ने अवसर पनि पाएँ, अथवा टेलिभिजन मिडियामा काम गर्ने साथीहरू पनि सँगै भएको हिसाबले चाहिँ, प्रोडक्सन हाउस भएको हिसाबले त्यहाँबाट डमी बनाएर त्यो आफूसँग त हातमा प्रोडक्ट भयो नि, यो प्रोडक्ट लिएर म बेच्न जान्छु बजारमा भन्न जाँदाखेरि, अनि विभिन्न नेपाल विज्ञापन सङ्घमा भास्कर राजखण्डीका अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई गएर भेटियो। नेपाल टिभीमा गएर विश्वप्रकाश मास्कीजी मार्केटिङमा हुनुहुन्थ्यो, उहाँलाई गएर भेटेँ, त्यहाँ गएर देखाएँ। उहाँलाई खुब मन पर्यो प्रोग्राम। तर त्यतिकै भएको थियो, एक दिन अचानक नेपाल टेलिभिजनबाट फोन गरेर तपाईँको प्रोग्रामको कन्सेप्ट हामीलाई धेरै मन पर्यो, आउनुहोस् नेपाल टिभीबाट सुरुवात गर्नुहोस् प्रोग्राम भनेर उहाँले अफर गर्नुभयो। त्यतिको नोहाउ थिएन, मलाई सिकेको थिएन। नेपाल टेलिभिजनकै सूर्यमान रञ्जितदेखि लिएर सुदर्शन चित्रकार थुप्रै दाइहरू हुनुहुन्छ, उहाँहरूसँग मिलेर, मिश्रीलाल यादव अहिले पनि राम्रो साथी हो, सुरेश, उहाँहरू सबै साथीहरूसँग मिलेर म प्रोड्युसर, डिरेक्टर र त्यो प्रोग्रामको होस्ट, मेल होस्ट प्रोग्राम सुरुवात हो। एकजना फिमेल साथी लिएर अनि प्रोग्राम सुरुवात हो। दिस इज हाउ द शो बिगेन। द फिल्म स्टार्ट त्यहाँबाट हो, मेरो जीवनको टर्निङ पोइन्ट त्यहाँबाट सुरुवात। अनि एउटा कुरा सोध्न मन लाग्यो हजुरलाई, हजुरको स्वरमा चाहिँ जादु छ होइन, यो चाहिँ यति राम्रो स्वर छ तपाईँको। त्यो स्वर चाहिँ तपाईँलाई आफैले सुन्नु भएको चाहिँ, सुनेर राम्रो लागेको चाहिँ कति बेला हो तपाईँको चाहिँ? त्यो बाल्यकालमै चाहिँ म राम्रो बोल्छु भन्ने चाहिँ हजुरलाई थाहा थियो कि पछि आएर चाहिँ कसैले भनिदिएर थाहा भयो कि? होइन, म एकचोटि मलाई याद छ त्यो आभास भन्ने एउटा प्रोडक्सन हाउस र यो मिडिया सम्बन्धीको ट्रेनिङ दिने इन्स्टिच्युट काठमाडौँमा थियो। उहाँहरूले ट्रेनिङ गर्ने क्रममा म पनि त्यहाँ सिक्नलाई, मैले सिक्नलाई के पनि छोडेँ। हजुर। उहाँहरूसँग म सिक्न लागेँ। सिक्दाखेरि चाहिँ त्यहाँ एकजना साथी को हुनुहुन्थ्यो, अहिले साथी भनौँ, मेरो सिनियर हो उहाँले भन्नुभएको थियो, जिपी तिम्रो आवाज एकदम राम्रो छ यार, तिम्रो त्यो भोइस टोन, त्यो डेफ्थ जुन छ, त्यो मिडियाको लागि, माइक्रोफोनको लागि एकदमै राम्रो छ, वाइ डोन्ट यु ट्राई इन द मिडिया भनेर भन्नुभएको थियो उहाँले। म त्यो बेलामा टेलिभिजनमा आइसकेका थिइनँ, यो हो र भन्न मात्र भन्थेँ। अनि तर त्योभन्दा अगाडि नै, टेलिभिजनमा आउनुभन्दा अगाडि नै चाहिँ स्टेज सो चाहिँ मैले काठमाडौँ जेसिसमै सिक्या हिसाबले चाहिँ मैले स्टेज सो चाहिँ काठमाडौँ महोत्सव, दसैँ महोत्सव, त्रिकुटी मण्डपमा लाग्थ्यो, विभिन्न प्रकारका ब्युटी प्याजेन्टहरू हुन्थे, विभिन्न म्युजिकल कन्सर्ट्सहरू हुन्थ्यो। त्यो कन्सर्ट्स गरेर करिब 1000 भन्दा बढी सोहरू मैले स्टेज सो एज ए एमसीको रूपमा काम गर्ने अवसर पाएँ। मैले थुप्रै काम गरेँ, मैले धेरै कुराहरू सिक्ने अवसर पाएँ र स्टेजमा पब्लिकलाई कसरी कन्ट्रोल गर्नुपर्छ, कसरी बोल्नुपर्छ भन्ने कुरा चाहिँ मैले प्रभात रिमालजीसँग धेरै सिक्न पाएको। अनि मिडियामा चाहिँ अलिकति कौतन प्रभात दाइले कहिलेकाहीँ जिस्काएर पनि मलाई गाली गर्नुभएको थियो, त सस्तोमा काम गर्दैछ भाइ भनेर भन्नुहुन्थ्यो। पहिला ठोकिँदो थियो प्रभात दाइ कहाँ, प्रभात दाइ अलिकति बजेटमा अलिक महँगो भन्ने, अनि त्यसको सस्तोमा राम्रै आवाज भएको ठिकठाकै केटा, यङ केटा ठिक सस्तोमा काम गरिदिन्छ भने त्यो ठोकेर अनि प्रभात दाइले छोडेको प्रोजेक्टहरू कति मगा हुन्थ्यो, अथवा प्रभात दाइलाई आउनुपर्ने प्रोजेक्ट पनि प्रभात दाइ महँगो भएको कारणले कतिपय चाहिँ प्रभात दाइको प्रोजेक्टहरू पनि मका ठोकिएर आउँथ्यो। त्यो स्टेजको सो पनि भएको थियो। र त्यो बेलामा चाहिँ मलाई याद छ त्यो आवाजमा ट्रेनिङ लिने क्रममा चाहिँ उहाँहरूले मेरो आवाजको बारेमा भन्नुभएको थियो। अनि मैले रियलाइज गरेँ साँच्चै मेरो माइक्रोफोन फ्रेन्डली नै आवाज रहेछ, त्यो गड गिफ्टेड आवाज रहेछ, आइ एम टोटली ब्लेस्ड भन्ठाने मैले। हजुर, त्यही त अहिले हामीले कुनै पनि चाहिँ होइन स्पेसल इन्स्ट्रुमेन्ट प्रयोग गरेका छैनौँ, तपाईँको आवाज यति राम्रो सुनिएको छ चाहिँ सायद यो भगवान्ले तपाईँले दिएको एउटा होनहार प्रेजेन्ट भनौँ न नै हो। अनि अर्को नेपाल टेलिभिजनबाट हजुरको यो काम सुरु भयो भनौँ न यो सञ्चार क्षेत्रमा। त्यसपछि यो इमेज च्यानल अनि च्यानल नेपाल लगायतका अथवा एफएममा पनि काम गर्नुहुन्छ, त्यता
जानुहुन्छ यो क्रम चाहिँ कसरी बग्दै जान्छ थोरै तपाईँ बताइदिनुहोस् अनि त्यसपछि हामी तपाईँको केही तस्बिरहरू छन् त्यता जान्छौँ। ओके, यो नेपाल टिममा त्यो प्रोग्राम गरिसकेपछि नेपाल टिममा धेरै लामो काम गर्न मैले अवसर पाएन। त्यहाँ अलिकति पोलिटिक्सहरू भयो। हजुर, काम गर्ने वातावरण दिनु भएन। म 3 वर्ष जति काम गरेँ जस्तो लाग्छ मलाई। हजुर, 3 वर्ष मैले नेपाल टेलिभिजनमा प्रोग्राम चलाएँ। 3-4 जना साथीहरू होस्टहरू, सुरुमा लुनिमान छुचुङ साथी हुनुहुन्थ्यो, पछि सरिता ग्यावाली हुनुभयो, पछि उषा खड्गजी आउनुभयो, हामी सँगै मिलेर काम गऱ्यौँ। त्यसपछि चाहिँ मलाई मास कम्युनिकेसन पढ्न मलाई अस्ट्रेलिया, यहाँबाट अलिकति वितृष्णा भइसकेको थियो मलाई। सबैतिर पहल गर्छु, बढी नै पोलिटिक्स, बढी नै खुट्टा तान्ने प्रवृत्तिहरू, अथवा म अलिकति ममा दम्भ देख्थेँ कि अथवा मेरो आवाजले गर्दाखेरि अलिकति डोमिनेन्स जस्तो सुनिन्थ्यो कि उहाँहरूलाई, ओभर कन्फिडेन्ट बच्चा लाग्थ्यो कि उहाँहरूलाई। अहिले सिनियरहरूका कुरा गर्दाखेरि चाहिँदोभन्दा बढी जान्ने बच्चा छ भन्ने कुरो लागेर हुन्थ्यो क्या। मलाई अलिकति म 1 वर्ष जति जबलेस जस्तै भयो। टेलिभिजन प्रोग्राम मैले सुरुवात गर्न पाइनँ। त्यसपछि म त म्यानेजमेन्ट पढेको मान्छे, अब त MBA पनि गरिसकेका थिएँ मैले त्यो हिसाबले चाहिँ। अनि विज्ञापन बनाउन पनि मैले प्यारलली रूपमा म्युजिक भिडियो बनाउनेदेखि लिएर स्टेज सोदेखि लिएर विज्ञापन बनाउनेदेखि लिएर प्रोडक्ट लन्चिङको कामहरू चाहिँ मैले प्यारलली रूपमा लिएर गइरहेको थिएँ। अनि मैले वाइ नट टु ह्याभ एन एडभर्टाइजिङ एजेन्सी भनेर चाहिँ, अनि एडभर्टाइजिङ एजेन्सी ठ्याक्क खोलिसकेको थिएँ मैले, दर्ता भइसकेको थियो मेरो कम्पनी। अनि त्यसलाई मूल रूप दिएर त्यसलाई फर्मेसनतर्फ म यता लागेँ। यता लाग्दै गएपछि फेरि क्विज मास्टर रूपमा पनि प्रोग्राम चलाउँदै गयो। नेपालमा सायद नेपाली कलाकारहरूको बायोग्राफी भनेर नाम कतिपय चिज त अहिले आएर हेर्दाखेरि चाहिँ जस्टिफाई मैले सायद गरेर रहेन त्यो बेला चाहिँ मैले किन गरेँ जस्तो लाग्थ्यो मलाई। नेसनल जियोग्राफीबाट बायोग्राफी भन्ने एउटा प्रोग्राम थियो, त्यो नाम नै मलाई मन परेर चाहिँ त्यो बायोग्राफी भनेर नेपालका करिब 13 जना साङ्गीतिक स्रष्टाहरूको जीवनी बनाएको छु मैले। हजुर, त्यो प्रोग्राम मैले चलाएँ। पछि मिटिङ पोइन्टसँग मिलेर मैले क्विज मास्टरको रूपमा 3-4 सिजन जति मैले चलाएँ। अनि टेलिभिजनमा चलाउने जहिले पनि अवसरहरू मिल्यो, बनाउने गर्न खोज्यो। अनि उहाँहरूले चाहिँ साथीहरूले एडभर्टाइजिङ एजेन्सी भएको हुनाले मार्केटिङ पनि तै गर, प्रोडक्सन पनि तै गर भन्ने कुरो हिसाबले कुराहरू भयो। अनि बिचको एउटा एजमा म कसरी गएँ भन्दाखेरि, अब त्यो म्युजिकल प्रोग्रामबाट मेरो करियर सुरुवात भएको, क्विज मास्टर पनि भएँ, चलाएँ। तर क्विज मास्टरमा धेरै चिजहरू मलाई ल्याक हो। नेपालमा क्विज मास्टर वान अफ द फाइनेस्ट भनेको नै राय समाल हो। राय समाललाई बिट गर्ने कुनै व्यक्तित्व नै छैन। त्यसपछि रविन शर्मा दाइले केही वर्ष गर्नुभयो। इज वन्डरफुल बिकज उहाँहरूको त्यो इङ्ग्लिसमा कमान्ड जुन छ, त्यो प्रेजेन्टेसन स्किल जुन छ, त्यो हामीमा छैन। पछि सुशील नेपालले पनि चलायो, मैले पनि चलाएँ। उहाँहरूलाई बिट गर्ने क्विज मास्टरमा सायद पछिल्लो पुस्तकमा अब अहिले आएका भाइ बहिनीहरू साथीहरूले गर्नुहुन्छ होला, र हामी बिचको त्यो एजमा चाहिँ हामी कोही पनि भेटिएनौँ। अनि टेलिभिजनमा त्यसरी प्रोग्रामहरू खासै चलाउन सकिएन। साँझ 5 बजी मिलेर। र अर्को कुरो कस्तो भन्दाखेरि, अब स्ट्रगल गर्दै हिँड्दै आएको के काठमाडौँमा महँगी छ। अब जुन बेलामा म्युजिक प्लस थियो, हिपहप थियो, टाइम थियो, बाइक लियो, गर्लफ्रेन्ड लियो, यता घुम्यो उता घुम्यो, पैसा सेभिङ गर्नुपर्छ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, केही मतलब भएन। बिहाबारी भइसक्यो, त्यस्तो रेस्पोन्सिबल भएर काठमाडौँ झुपडी पनि बनाउनु पर्यो, बालबच्चा हुन्छन्, बालबच्चाले पनि हेर्नु पर्यो। यो मिडिया मात्र हेरेर हुँदैन भन्ने हिसाबमा प्यारलल रूपमा मिडियामा आउने, आफूले विज्ञापन गर्ने, रेडियोमा बोल्ने, एडमा बोल्ने, त्यो क्रिएटिभिटी काम त निरन्तर रूप पाइ नै रहेको थियो। त्यो हिसाबले चाहिँ औपचारिक रूपमा चाहिँ टेलिभिजनको सो चाहिँ बिस्तारै कम हुँदै मेरो गयो। पछिल्लो यो विगत 5 वर्षदेखि चाहिँ म रेडियोमा, इमेज च्यानलमा त्यो शुभ दिन प्रोग्राम, सायद नेपालकै रेडियोमा नम्बर 1 रेडियो सो होला, जहाँ चाहिँ हामी नरेश भट्टराई, प्रिया थापा, सुगारिका केसी, विवेक, त्यसपछि शशि, म, हामी 5 जना जति आरजेहरू मिलेर हामी प्रोग्राम चलाइरहेको छौँ। इट्स वन्डरफुल सो। यो समय मिलेको खण्डमा हामीले पनि यो एपबाट सुन्ने गर्छौँ होइन। हजुर लाइभ मात्रै आउनु भएको भएर कतिपय अवस्थामा समय मिल्दै हुँदैन। त्यही पनि तपाईँको स्वर सुन्न पाउँदा चाहिँ त्यही नेपालमै त्यही बेलामा चाहिँ फर्काए जस्तो महसुस पनि हुन्छ होइन। हुन्छ, अब चाहिँ हजुरका कुराहरू पनि सुन्यौँ, हजुरका केही तस्बिरहरू हेर्ने जमर्को गर्छौँ अनि हाम्रो दर्शकहरूलाई पनि देखाउने प्रयास गरौँ। हजुर दाइ, हुन त हामीले हजुरको बाल्यकालको कुरा पनि अघि गरेका थियौँ होइन। यो हजुरको बहिनी अनि भाइ हुनुहुन्छ होला सायद, त्यो बेलाको तस्बिर तपाईँलाई थोरै त्यो बेलामा फर्काउने प्रयासमा हामीले तस्बिर देखाएका छौँ। मैले बिर्सिसकेको छु, तपाईँले मेरो फेसबुकबाट पाउनुभयो होला। हजुर, ग्रेट। त्यो बेलाका केही यादहरू त भनिसक्नु पनि भयो, त्यही पनि अघि नभनाएको कुरा के छन् भने यो 47 सालतिरको होला यो फोटो। हजुर, यो भाइटिकाको बेलामा
हजुर म वीरगञ्जमा कलेज पढ्न सुरुवात गरिसकेका थिएँ। त्यो बेला मैले यासिका क्यामेरा किनेको, त्यो क्यामेरा अझ पनि छ मसँग, रिल हालेर खिच, त्यो 26-50 रुपियाँमा किनेको थियो, त्यो आफ्नै कमाइबाट किने जस्तो लाग्छ मलाई। क्यामेराबाट खिचिएको फोटो जस्तो लाग्छ मलाई। 2047 सालमा आफ्नै गाउँमा, आफ्नै घरमा, घरको पछाडिको बगैँचामा खिचेको। ए हजुर हजुर हाम्रो चाहिँ हजुर अग्लो हुनुहुन्थ्यो, भाइ पनि अग्लो हुनुहुँदो रहेछ है हजुरको भाइ पनि? अहिले चाहिँ हेऱ्यो भने भाइ मभन्दा अझै 1 इन्च अग्लो छ। ए हो हजुर। अब हामी अर्को स्लाइडतिर पनि जाने प्रयास गर्छौँ। हजुर यो स्लाइड कति बेलाको? मेरो पाखुरा कत्रो ठुलो पाखुरा भनेर पाखुरा देखाइरहेको छु म त्यसमा। त्यही त, त्यहाँ मध्ये तपाईहरु सबभन्दा अग्लै तपाईँ हुनुहुन्छ क्यारे? यो फोटो 3 नम्बर पुलको जस्तो लाग्छ। यो चाहिँ अम्लेशगञ्ज र हेटौडाको बीचको 3 नम्बर पुलमा हजुर हामी इन्टरमिडिएट सेकेन्ड इयरको एक्जाम पछि पिकनिकमा आएको बेलाको फोटो हो। भनेपछि यो 49-50 सालतिरको फोटो हुनुपर्छ। हजुर अरु साथीहरु यहाँ अहिले सुमेरु हस्पिटलको सिओ हुनुहुन्छ दिनेशजी। दिनेशजी त्यो बीचमा जसको काँधमा हात राखिरहेको छु। हजुर उहाँ दिनेशजी हुनुहुन्छ। अरु साथीहरु को छन्? रामचन्द्र, दिनेशजी, लालु, को छन् अर्को 2 जना साथी? एकजना साथी चिनिन मैले। साथीहरुको यहाँ हामी पिकनिकको पोजमा छौं। हामी पिकनिक ड्राई पिकनिक गरेर ड्राई पकाएको थियौं हामीले त्यहाँ। हजुर हजुर पिकनिकको यहाँ चाहिँ 3 नम्बर पुल भनेर भन्छ यसलाई। ए ठ्याक्क अम्लेशगञ्ज र हेटौडाको बीचमा पर्छ। त्यो बेलामा तपाईको कपाल पनि हुन त अहिले पनि लामो पाल्नु भएको, लामै छ। त्यो बेला पनि लामै रहेछ है? त्यो बेला अलिकति लामै पाले। त्यो बेला चाहिँ म अक्षय कुमारको ठुलो फ्यान। अक्षय कुमारको आएको थियो। म मार्शल आर्ट खेल्ने मान्छे। हजुर अनि त्यसपछि जिम्नास्टिक गर्ने, उल्टो किक हान्नेदेखि लिएर दुनिया हुँदा त्यो थियो। र यो प्यान्ट चाहिँ मेरो विचारमा त्यो साजन भन्ने फिल्म पनि त्यो बेलामा ठ्याक्क साजन आएको थियो कि थिएन? त्यसको प्रमोहरू हामीले हेरेका थियौँ। सलमान खान, सञ्जय दत्त यिनीहरूको बेला 50 सालतिरको कुरा होला जस्तो लाग्छ मलाई। 49 तिरको होला। भनेपछि इन्फ्लुएन्स बाइ सञ्जय दत्त अनि सलमान खान हैन? अनि अक्षय कुमार, स्पेशली अक्षय कुमार। हजुर त्यही त, तपाईँ स्पोर्ट्सम्यान भएपछि अक्षय कुमार बुझ्न सजिलो भयो। अक्षय कुमार हजुर त्यही त, रमाइलो तस्बिर। यो सायद मिडियामा नि पहिलो पटकै आएको होला। हजुरको फेसबुकमा त छ हैन? तैपनि यसरी पब्लिक बाहिर सबैले हेर्न मिल्ने गरेर आएको त पहिलो पटकै हुन सक्छ। तपाईका दर्शकहरूलाई देखाउने प्रयास गरिरहेका छौँ। अब फेरि हामीसँग अन्य धेरै तस्बिरहरू पनि छन्, त्यतातिर जाने प्रयास गरौँ। हजुर हुन त अघि तपाईँले थोरै बताउनु भएको थियो, यो यसको बारेमा पनि थोरै बताइदिनुहोस्। यो क्विज मास्टर, यो मिटिङ पोइन्ट सीएमसी चितवन मेडिकल कलेज प्रेजेन्स करियर क्विज। हजुर यो क्विज मास्टर को रूपमा सुरुवात गरेको यो करिब भयो होला। यो कहिलेको 2006-07 तिरको जस्तो लाग्छ मलाई। त्यो बेलाको केही रमाइलो घटना एउटा याद गर्नु भएको छ? यो कार्यक्रम गर्दै गर्दा केही घटनाहरू भएको थियो, राम्रो घटनाहरू? प्रेसरमा थियो हामी, धेरै प्रेसरमा। दिनको हामीले 4वटा एपिसोडसम्म खिचेका छौँ। हजुर 4वटा एपिसोडसम्म खिचेको। त्यो बच्चाहरूसँगै बसेको छ। त्यसपछि झुटो रूपमा क्ल्याप गरेर भनेर एकचोटि हामीले सुटिङ गर्दाखेरि चाहिँ रमाइलो याद छ मलाई। अडियन्स नभएर एउटा अडियन्सले चिटिङ गर्ने भनेर अडियन्सलाई क्वेसन सोधेर चिटिङ गरेर गरेका थियौँ एउटा। त्यो कस्तो बडो गाह्रो हुन्छ भने किन अलिकति इभिनिङ भइसकेर पार्टिसिपेन्ट स्टुडेन्ट मात्रै थिए। त्यसपछि मेरो ओपनिङ र क्लोजिङ लिङ्क अझ फाइन चित्त नबुझेर मैले पार्टिसिपेन्टहरू सब गएर प्रोग्राम सिद्धिसकेपछि मेरो पार्टहरू गर्दाखेरि त्यो चिटिङ गरेर खिचेका थिएँ। दाइ तपाईँ कलाकार त कलाकारै हो यार भनेर रमाइलो भएको थियो। तपाईँमा चाहिँ धेरै कला कतैबाट त्यो चाहिँ कलाकारिता पनि प्रदर्शन गर्नु भएको रहेछ है? हजुर त्यही त, त्यो बेलामा फर्काउने प्रयास गऱ्यौँ हामीले। फेरि अर्को तस्बिरतिर नै जाउँदै। हजुर यो चाहिँ हजुरले अलि भर्खर भन्नुभएको थियो, हजुरकै मुखबाट सुनाउनु। बुसानमा केही कार्यक्रम भएको थियो क्या? यो चाहिँ आई थिङ्क दिस इज 2012 को जस्तो लाग्छ मलाई। हजुर यो चाहिँ इन्टरनेसनल फिल्म आर्ट फेस्टिभल बुसानमा चाहिँ आर्ट फेस्टमा अनलाइन जुरीको रूपमा मैले पनि काम गर्ने अवसर पाएको थिएँ। म रेगुलरली अनलाइन जुरीको रूपमा 3 वर्ष इन्टरनेसनली बनेका क्रिएटिभिटीहरूको चाहिँ जजको रूपमा मैले काम गर्ने अवसर पाएको थिएँ।
हजुर त्यो हिसाबमा चाहिँ त्यो बुसानमा साउथ कोरियाको बुसानमा भएको फिल्म फर्स्ट त्यो आर्ट फेस्टमा चाहिँ यो आर्ट फेस्टिभलमा आर्ट स्टारमा पार्टिसिपेट गर्न म गएको थिएँ र त्यहाँ चाहिँ अनलाइन जुरी भएको हिसाबले पनि एउटा उहाँहरूले बोलाउनु भयो र अर्को कुरो चाहिँ त्यहाँ एउटा चाहिँ मलाई याद छ नेपालको बारेमा चाहिँ ब्रान्ड नेपाल भनेर त्यो कुनै आइटिनेरीमा थिएन मैले उहाँहरूलाई स्पेसल रिक्वेस्ट गरेर ब्रान्ड नेपाल भनेर नेपालको बारेमा मलाई भन्न देऊ भनेर मैले नेपाल टुरिज्म बोर्डसँग समन्वय गरेर नेपाल टुरिज्म बोर्डको 2 मिनटको भिडियो थियो त्यो भिडियोलाई प्ले गरेर त्यत्रो मासमा इन्टरनेसनली कम्युनिकेट गर्ने हिसाबले ब्रान्ड नेपाल भनेर त्यो प्रेजेन्टेसन गर्न पाएको थियो जसले चाहिँ साथ पर्यटनलाई नेपाललाई चिनाउन पनि धेरै ठुलो योगदान पुऱ्याएको छ र त्यहाँ चाहिँ एडभर्टाइजिङ भने के हो एडभर्टाइजिङको ट्रेन्ड कस्तो छ वर्ल्ड वाइड कसरी गएको छ भन्ने कुरामा धेरै सिक्ने अवसर मैले त्यहाँबाट पाएको छु अहिले पनि त्यो फेस्टिभलमा पार्टिसिपेट भएका साथीहरूसँग म नजिकै छु मेरो मेन पेसा मुख्य पेसा जुन छ एडभर्टाइजिङ पनि छ त्यसलाई कोर्ने भन्छु आम्दानीको दाल भात खानेको मेजर आम्दानीको पेसा भनेको मेरो विज्ञापन एजेन्सी हो जसबाट म सोर्स अफ इन्कम गर्छु त्यसको लागि पनि उहाँहरूसँग धेरै इनपुटहरू लिएर मैले काम गर्ने अवसरहरू पाएको छु त्यो बेलाको तपाईको टी सर्टमा नि नेपाल लेखेको छ माउन्ट एभरेस्ट लेखेको छ के माथि नेपाल छातीमा टाँसेर जानु भएको रहेछ है एब्सोल्युटली एब्सोल्युटली त्यो मौकाको चौका गरे हो कि मैले अब जब अरूको इन्टरनेसनल अरू ब्रान्डको बारेमा हामी कुरा गर्छौँ त्यस्तो इन्टरनेसनल प्लेटफर्मको ठाउँमा चाहिँ आफ्नो देशको बारेमा आफ्नो देशको पर्यटनको बारेमा कुराकानी किन नगर्ने भनेर हजुर मैले ब्रान्ड नेपाल भनेर नै प्रेजेन्ट गरेको थिएँ त्यहाँ अनि केही सोभेनियरहरू नेपाल टुरिज्म बोर्डबाट लिएर गएको थिएँ हजुर त्यो सोभेनियर पनि उहाँहरूलाई डिस्ट्रिब्युट गरेका थिएँ इट वाज रियली इन्ट्रेस्टिङ अनि त्यत्रो प्रोफेसनलहरूले चाहिँ राम्ररी ताली बजाएर स्वागत गर्नुभएको थियो दे वर भेरी ह्याप्पी विदिन सर्ट 2.5 मिनट्स मलाई टाइम दिएको थियो 2 मिनट त भिडियो नै भयो 30 सेकेन्ड मात्र मैले बोल्न पाएको थिएँ 30 सेकेन्डमा राम्रै प्रेजेन्टेसन गरेर नेपालको छवि राम्ररी दिन सकेँ मैले त्यहाँ खुसी लाग्छ मलाई सायद नेपाल टुरिज्म बोर्डले गर्न नसक्ने काम उनीहरूले गर्न त गरिरहेछन् होइन तैपनि उनीहरूले चाहिँ गर्न नसक्ने कामहरू पनि हुन्छ नि त यो फरक क्षेत्रको मान्छे गयो भने फरक विचार हुन्छ होइन हजुर फरक क्षेत्रबाट गएको भएर फरक मान्छे अडियन्स पनि फरक हुन्छ अनि फरक मान्छेहरूले नेपालको प्रचार गर्न पाइयो होइन एकदमै राम्रो काम गर्नुभएको रहेछ दाइलाई म सल्युट भन्न चाहन्छु फेरि नेपालीले चाहिँ आफ्नो देशको बारेमा आफू ब्रान्ड एम्बेसडर भएर संसारभरि फैलाउनु पर्छ जस्तो लाग्छ कि हजुर नेपालीले एकदमै सही कुरा गर्नुभयो दाइका तस्बिरहरू अझै पनि बाँकी छन् है अर्को तस्बिरतिर जान चाहन्छु त्यो तस्बिरको कुराहरू पनि धेरै छ बाँकी तर के थप्न चाहनुहुन्छ र के अर्को तस्बिरतिर जाउँ हजुर दाइ यो तस्बिर पनि तपाईँको पुरानो दाइ दुब्लो दुब्लो हुँदो रहेछ त्यो बेलामा है अनि अग्लो भइहाल्नु भयो दुब्लो पुरै यो 53 सालतिरको जस्तो लाग्छ मलाई नेपाल टिभीको पहिलो एपिसोड कि दोस्रो एपिसोड हामीले नलिला चित्रकारको इन्टरभ्यू ल्याएको थियो पहिलो एपिसोड जस्तो लाग्छ हजुर यो कीर्तिपुर युनिभर्सिटीको ग्राउन्डमा नलिला चित्रकारको इन्टरभ्यू लिँदै थिएँ म भएँ अनि मेरो प्रस्तोता साथी लुनिमान छुचुन अहिले लन्डनमा बस्छन् हजुर लुनिमान छुचुन उनले धेरै लामो एपिसोड मसँग गर्न पाइनन् त्यसपछि उनको भिजा आएर उनी उड्नु पर्यो सायद हामीले 8-10 एपिसोड मात्र गरेका थियौँ र उनीसँग सिक्ने अवसर मैले धेरै सिक्ने अवसर पाएँ लर्निङ इज नेभर एन्डिङ दो आई वाज अ डाइरेक्टर प्रोड्युसर द को होस्ट अफ द सो तर उनीसँग धेरै सिक्न पाएँ कसरी बडी ल्याङ्ग्वेजलाई यसरी गर्नुपर्छ यसरी बोल्नुपर्छ जिपी भनेर भन्थ्यो उनी काठमाडौँको रैथानेकी छोरी म तराईबाट आएको मान्छे इच्छा आकांक्षा र त्यो जिल चाहिँ थियो त्यो आगो चाहिँ थियो पेटमा त्यो अनुसार प्रोजेक्टलाई ह्यापन गर्न सकेँ तर सिक्ने अवसरमा चाहिँ मैले लुनीसँग धेरै सिक्नु पाएको हजुर यो कीर्तिपुर हो मलाई याद छ तपाईँको अलिकति पहिलाको तस्बिर कार्यक्रमको नाम चाहिँ म्युजिक क्लास हजुर थ्याङ्क यू दाइ यो एकदमै ऐतिहासिक कार्यक्रमको पहिलो एपिसोडको तस्बिर अझ देखाउनु पाइयो एकदम खुसीको महसुस गरेको छु मैले अब हामी अर्को तस्बिरतिर जान्छौँ हजुर तपाईँ हुनुहुन्छ नवीन भट्टराई हुनुहुन्छ कहिलेको नवीन भट्टराई सँगसँगै उतापट्टि मेरो दाहिनेपट्टि
प्रनिल तिमिल सिन्हा जिपी भनेर चिन्छ नि, गिरीश एन्ड प्रनिल। हजुर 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 त्यस्तो छु म, त्यस्तो छु हजुर जस्तो छु पछि दामी छु प्रनिल तिमिल सिन्हा हो। प्रनिल भयो। हामीले यो बबर महल रिभिजिटेडको सुट हो, सायद नवीनको इन्टरभ्यू थियो। त्यसपछि मेरो लेफ्टपट्टि चाहिँ मेरो एकदम मिल्ने साथी मनिष श्रेष्ठ, नक्साल भगवत थान नक्सालको। उसले हामी मिल्ने साथी, तर प्रोटोकलमा चाहिँ ऊ मेरो एसिस्टेन्ट डाइरेक्टर, स्क्रिप्ट राइटर, एकदम राम्रो लेख्न जान्ने, म्युजिकको राम्रो दखल भएको राम्रो साथी। अहिले पनि एकदम राम्रो मिल्छौँ हामी। मनिष भयो। म्युजिक प्लसमा आज गेस्टको रूपमा नवीन भट्टराईको इन्टरभ्यू लिइरहेको थियो। त्यसपछि नवीन भट्टराईको गीत एउटा चलेको गीत छ, खुसी उमङ्ग। खुसी उमङ्ग छाइदिँदा भन्ने त्यो गीतको म्युजिक भिडियोको केही क्लिप चाहिँ नवीन भट्टराईको पार्ट चाहिँ हामीले त्यहाँ खिचेको मलाई याद छ। आई थिङ्क इट वाज अन 55 सालतिर 55 साल जस्तो लाग्छ, 55 सालतिर जस्तो लाग्छ। हजुर त्यही त 54 त्यो बेलामा सायद म चाहिँ भर्खर काठमाडौँमा आएको थिएँ कि त्यस्तै कस्तो थियो। म पनि त्यही +2 को लागि काठमाडौँ आएको थिएँ। त्यही त त्यो बेलामा फर्काइदिनु भयो दाइले। दाइको पुरानो तस्बिर अनि चाहिँ हाम्रो अन्य कलाकारहरूको तस्बिर देखाउन पनि पायौँ। एकदम खुसीको महसुस भइरहेछ। अब चाहिँ अर्को तस्बिरतिर जान चाहन्छु। हजुर यो त हालसालकै तस्बिर हुनुपर्छ। हाम्रो चाहिँ के अरे सञ्जय दाई हुनुहुन्छ होइन, तपाईँ हुनुहुन्छ, त्यसपछि विधान दाई, जेम्स दाई, अनि उता नरेश दाई। हजुर भोइस अफ नेपाल नरेश भट्टराई, शुभ दिनको वान अफ द फाइनेस्ट प्रेजेन्टर। हजुर र सायद सोमा सबभन्दा बढी नरेशले खाएको होला अहिले पछिल्लो पटक हेर्ने हो भने। हजुर स्टेज गर्नु पर्यो भने हुन्छ, सायद नरेशलाई बिट गर्ने कोही पनि छैन जस्तो लाग्छ। नरेश, जेम्स, सञ्जय श्रेष्ठ, बबिन प्रधान र म। यो सायद हाम्रो 3 वर्ष अगाडिको सचिन रौनियारको कुनै भिडियोको लन्चिङको बेलामा स्टार महलको हो कि जस्तो लाग्छ मलाई। हजुर फोटो, यो फोटो चाहिँ हाम्रो नरेश दाइले नै सेल्फी भनौँ कि विफी भनौँ अब खिच्नु भएको रहेछ। सचिन रौनियारको म्युजिक भिडियोको विमोचनको बेलाको जस्तो लाग्छ मलाई। हजुर त्यही त रमाइलो, तपाईँहरूको दोस्ती पनि झल्किरहेछ तस्बिरमा। त्यही त के थप्न चाहनुहुन्छ? म तपाईँ बबिन अस्ति फेरि बबिनसँग, सञ्जयसँग, जेम्ससँग, नरेश थिएन, हामी 4 जनाकै जमघट भएको थियो। लब थापा राम्रो गीतकार, राम्रो व्यक्तित्व। हजुर जर्मनमा बसिरहनु भएको थियो। अहिले ब्याक टु नेपालमै मिडियामा अरू विभिन्न सेक्टरमा काम गर्छु भनेर आउनु भएको। पहिला म्युजिकमा धेरै काम गर्नु भएको थियो, धेरै गीतहरू पनि लेख्नु भएको छ, टेलिभिजनको सो चलाउने पनि इच्छा गर्नु भएको, गीत सङ्गीतलाई नजिकबाट चिन्ने व्यक्तित्व। लबजी को एउटा नयाँ अर्गनाइजेसनको लन्चमा करिब 1 महिना जति अगाडि गेट टुगेदरमा भेटेका थियौँ। सञ्जय, बबिन, जेम्स हामी सँगै थियौँ, कन्ट्याक्टमै छौँ हामी। सञ्जय मभन्दा धेरै सिनियर हो, तर तिमी चल्छ। यिनीहरू सबै साथीहरू छ मेरो तिमी चल्छ। मभन्दा अलिकति सिनियर साथीहरू चाहिँ तिमी चल्छ मेरो। बबिन भयो, मेरो बबिनले पनि गीत गाएको छ, सञ्जयले गाएको छैन, जेम्सले कम्पोज गरेको छ। हजुर हुन्छ, हामी यो तस्बिर सकिने बित्तिकै त्यता पनि आउँछौँ तपाईँको गीतहरूको अन्य कलाहरूमा। अहिलेको लागि अर्को स्लाइडमा जाउँ। हामीसँग अन्य तस्बिरहरू पनि भएका कारणले गर्दा। हजुर हामीहरू पूर्व, पश्चिम, उत्तर, दक्षिण गयौँ, कता गयौँ। अब आखिर फर्केर घरमा आइरहेछौँ अहिले। यो फोटो हेर्दा कस्तो महसुस गर्नुहुन्छ? वन्डरफुल, दे आर माई सोल, दे आर माई हार्ट। यिनीहरूको कारणले मेरो मुटुको धड्कन चल्छ। हजुर दे आर माई स्वीट हार्ट, मेरो जिन्दगीहरू नि यिनीहरू। मिठुल छोरी उगेशना, सानो बाबु उगेन। हामीले 1.5 वर्ष अगाडि जति खिचेको फोटो जस्तो लाग्छ म। हजुर मेरो जन्मदिनको बेलाको फोटो हो कि जस्तो लाग्छ, हाम्रो घरको बैठक कोठामा। हजुर 1.5 वर्ष अगाडि कस्तो महसुस हुन्छ तपाईँलाई? यो अब बाहिर अब अहिले पनि होइन, तपाईँ चाहिँ स्वरले चिन्नु भएको छ, संसारले तपाईँले चिन्छ, नेपाली हामीहरूले, अन्य चाहिँ जगतले होइन।
घरमा गएपछि चाहिँ ठ्याक्क 2 जना छोराछोरी हुनुहुन्छ, अनि त्यो बेलाको महसुस कस्तो हुन्छ तपाईँ? बाहिरमा तपाईँ सबै फ्यान फलोवर्सले नै भरिएको हुन्छ नि त होइन तपाईँहरूको त, अनि घरमा गएपछि यो पारिवारिक माहौलमा चाहिँ फर्किँदाखेरि कस्तो महसुस हुन्छ हजुरलाई? यु फिल लाइक संसारको सबै दुःख कष्ट सबै बिसा जस्तो लाग्छ जब उनीहरूको अनुहारमा त्यो मुस्कान भेट्छु, उनीहरूमा खुसी भेट्छु, उनीहरूले गरेको सानो सानो हरकतहरू पनि, त्यसले चाहिँ संसारमा सबैभन्दा धनी मान्छे म हुँ जस्तो लाग्छ मलाई। हजुर, जब दिनभरिको कामहरू सिधाएर आउँछु म घर फर्किन्छु। र अर्को कुरो जहाँसम्म मैले चाहिँ एउटा जीवनलाई अलिकति मिडियामै नजिकबाट बसेर काम गरेर आइसकेँ, मैले यसलाई चाहिँ एउटा पार्ट हो, जिन्दगीको एउटा मेरो पार्ट हो, एउटा मेरो काम हो भन्ने हिसाबमा लिएको छु। किनभने मभन्दा धेरै पढे लेखेका, मभन्दा धेरै बुझ्ने, आर्थिक रूपमा सामाजिक रूपमा मभन्दा धेरै काम राम्रो गर्नुभएका व्यक्तित्वहरू, श्रद्धेय व्यक्तिहरू हुनुहुन्छ। म सौभाग्यवश चाहिँ फ्रन्ट लाइनमा चिनिने व्यक्ति परे मात्र हुँ। मैले आफ्नो पेसा मात्र गरेर आऊ। मेरो के भयो भन्दाखेरि एउटा टचवुड एउटा चिज राम्रो के भयो भन्दाखेरि मैले जे पेसा अँगालेको छु त्यही पेसाले मलाई बाँच्न सहयोग पुर्याएको छ। हजुर, सौभाग्य व्यक्ति हुँ र मलाई जेमा प्यासन छ त्यो प्यासनलाई नै मैले एउटा करियरको रूपमा लिएर जान पाएको छु। हजुर, त्यो धेरै कम व्यक्तित्वले पाउँछ हैन। कति मान्छेले गीत गाउन मन लाग्छ तर गीत गाएर पेट पाल्न सक्दैनन्। कोही मान्छे इन्जिनियर बन्नु छ, इन्जिनियर बन्न सक्दैनन्। कोही मान्छे अथाह सम्पत्ति छ, उसलाई गाउन मन लाग्छ, डान्स गर्न मन लाग्छ, कलाकारिता क्षेत्रमा आउन मन लाग्छ, ऊ गर्न सक्दैन। तर हामी सौभाग्यवश हामी कला साहित्य गीत सृजनामा लागेका व्यक्तित्वहरू छौँ। हामी धेरै सौभाग्यशाली छौँ कि हामीले त्यो कामले एउटा नाम पनि पाएका छौँ, केही मात्रामा आफूलाई सस्टेन हुनलाई दाम पनि पाएका छौँ। र हामीले एउटा चिज कदापि पनि भुल्नु हुँदैन के भन्दाखेरि हामी कोही पनि होइन, हामीले एउटा पेसा गरेका हौँ। हामीलाई माया गर्ने हाम्रा श्रोताहरू दर्शकहरू हुनुहुन्छ, उहाँहरूको आशीर्वाद उहाँहरूको माया सद्भावले हामी टिकिरहेछौँ। तर हामीभन्दा धेरै जान्ने, धेरै पढे लेखेका, धेरै बुझेका, राम्रो पारिवारिक वातावरण भएका, राम्रो युनिभर्सिटीहरू पढेका, समाजमा हामीले भन्दा धेरै राम्रो काम गरेका व्यक्तित्वहरू पनि हुनुहुन्छ। हजुर, त्यसले गर्दा दम्ब अहमलाई चाहिँ हामीले छोड्नुपर्छ, त्यो एउटा मेरो काम हो मात्रै भनेर लिनुपर्छ जस्तो लाग्छ। हुन्छ हुन्छ दाइ, यो पारिवारिक फोटोको पछाडि अब एउटा सायद अन्तिम स्लाइड छ, त्यो त जाउँ। यदि तपाईँका दर्शकहरूले, शुभचिन्तकहरूले तपाईँलाई फलो गर्न चाहे खण्डमा हजुरलाई फेसबुकमा, इन्स्टाग्राममा र अन्य ट्विटरमा हुनुहुन्छ थाहा छैन मलाई, फलो गर्न सक्नुहुन्छ? हजुर, जिपी TIMALSENA उहाँको स्पेलिङ फरक छ। तपाईँहरूले यसरी जिपी TIMALSENA भनेर सर्च गर्नुभयो भने उहाँको SNS-हरू हामीले पाउँछौँ। त्यसपछि उहाँलाई फलो गर्न सक्नुहुन्छ सबैजनाले। यति भन्दै हाम्रो स्लाइड चाहिँ यहाँ नै अन्त हुन्छ। दाइको धेरै समय लिइसकेका छौँ, त्यसपछि हामी कार्यक्रमबाट बिचमा छौँ। अब अन्तिममा हामीहरू तपाईँको बाल्यकालका कुरा पनि गऱ्यौँ, युवा अवस्थाका कुरा पनि गऱ्यौँ होइन, तपाईँका समकालीन कलाकारहरूको कुरा पनि गऱ्यौँ होइन, घरमा पनि फर्कियौँ, बाबु नानीको फोटो पनि हेऱ्यौँ। अनि थोरै एउटा कुरा तपाईँले प्रायः भन्नुभएको छैन, तपाईँ राम्रो लेख्नुहुन्छ अरे। करिब 40वटा गीतहरू त तपाईँले रेकर्ड गराइसक्नु भएको रहेछ भन्नाले तपाईँले लेखेका गीतहरू रेकर्ड भइसकेका छन्। 200 देखि 300वटा गीतहरू लेखिसक्नु भएको छ तर रेकर्ड हुनु बाँकी छ भन्नुभएको थियो। त्यसको पनि हामी प्रतीक्षामा छौँ। तपाईँले कुन कुन गायकलाई दिँदै हुन्छ अनि कहिले त्यो रेकर्ड हुँदैछन् थोरै बताउन मिल्ने कुराहरू भने। अब अहिले सौभाग्यवश गीतहरू चाहिँ मेरो पहिलाकै गीतहरू जस्तो नवीन भट्टराई, दीपक बजाचार्य, बबिन प्रधान, सञ्जय श्रेष्ठ, कर्णदास, एड्विन प्रधान, श्रेया सुताङ, रामकृष्ण ढकाल उहाँहरूले गाइसक्नु भएको छ। अब अहिले नयाँ गीतहरू चाहिँ नयाँ आउने भाइ बहिनीहरू साथीहरू हुनुहुन्छ, उहाँहरूले गाउँछु भनेर 2-4 गीतहरू लिएर जानु भएको छ। उहाँहरूले जता यसलाई चाहिँ अहिले उसमै सस्पेन्समै राखौँ भनेर नयाँ अपकमिङ सिङ्गरहरू पनि हुनुहुन्छ। कति चाहिँ जिङ्गलमा, नर्मली रेडियो जिङ्गलहरूमा गाउने राम्रो स्वर भएका भाइ बहिनीहरू पनि हुनुहुन्छ। राजन तिमिल सिन्हा भन्ने एकजना भाइले लिएर जानुभएको छ, उहाँले गाउनुभयो। अस्ति भर्खर एउटा गीत उहाँले अस्ति भर्खर गर्नुभएको थियो, राम्रो गर्नुभएको छ। त्यो फिल्मको 2टा फिल्मको लागि पनि लेखिरहेको छु मैले गीत। अब चाहिँ त्यो गीत चाहिँ कस्तो न, सृजनाहरू भनेको चाहिँ जति बाहिर ल्याए त्यति राम्रो हुन्छ भनेर कति गीत चाहिँ
मैले आफैले लगानी गरेर एल्बम निकाल्छु भन्दा भन्दै त्यो बेलामा कसेट र सिडीको चलन थियो। दुईटा एल्बम जति मेरो त्यतिकै निक्लेन, त्यो कम्पनीसँगको प्रब्लम भएर कम्पनीले पैसा पार्सली दियो, हाफ पेमेन्टहरू गर्यो, तर त्यो बेलामा ठ्याक्क डिजिटलमा कन्भर्जन भइसकेको थियो, सिडीहरू कसेटहरू काम हुँदैन भनेर दुईटा एल्बम मेरो त्यतिकै थन्किया छ। ती गीतहरूको आउटराइट टोटल मसँग छ। त्यसलाई चाहिँ म लिरिकल भिडियो बनाएर हुन्छ कि त्यसलाई एरेन्ज गरेर रिरेकर्ड गरेर हुन्छ कि त्यो गीतलाई फेरि ल्याउँदैछु भने नयाँ गीतहरू चाहिँ नयाँ सिङ्गरहरू अहिले चलेका सिङ्गरहरू हुनुहुन्छ, उहाँहरूबाट सायद प्रायः जसो सिङ्गरहरूसँग कन्ट्याक्टमा छु म। चाँडै आउँछन् ती गीतहरू। हजुर, चाँडै आउँछ। गीत त म आफैले पनि दुईटा गीत त म आफैले पनि गाएको छु, एउटा गीत चाहिँ आफैले गाएको पनि ल्याउनु पर्छ क्या अब जस्तो पनि लाग्यो। भइहाल्छ। त्यो दिनको हामी प्रतीक्षामा छौँ। दाइको आवाज यति सुरिलो आवाजमा गीत पनि कस्तो सुनिन्छ होइन, सुन्ने प्रतीक्षामा छौँ हामीहरू। तपाईँको शब्दहरू त राम्रो छन् है, त्यसमा त केही शङ्का गर्न आवश्यकै छैन। त्यस्तो चाहिँ होइन, मैले शब्द चाहिँ मेरो शब्दमा सरल र मिठास छ र एउटा शब्दले धेरै चिजहरू भन्छ भनेर केही सङ्गीतकार साथीहरूले भनेका छन्। जस्तो राहुल प्रधानले कम्पोज गरेका छ, राजन राज शिवाकोटले, यिनीहरूले चाहिँ दाइको शब्दहरू चाहिँ त्यो छ भनेर भनेका छन्। त्यतिको शब्दको भण्डार मसँग आइडिया भएको होइन, तर गीत चाहिँ लेख्नलाई कसरी लेख्नुपर्छ भनेर सिकाउनु चाहिँ मलाई लेख्ने बानी चाहिँ सुरुदेखि थियो, तर छन्दमा लेख्ने, शब्दको चयन गर्ने, त्यो भावलाई कसरी लेख्ने, त्यो स्थायीमा कसरी लेख्ने, सुरुको त्यसपछि अन्तराहरूमा कसरी मिलाउने भन्नेमा चाहिँ मलाई कृष्णहरि बराल सरले, श्रद्धेय प्रोफेसर डाक्टर, उहाँले सिकाउनु भएको छ। उहाँलाई स्क्रिनबाटै यही प्रोग्रामबाटै धन्यवाद दिन चाहन्छु म। हजुर। ल अब लेख्ने कामलाई चाहिँ निरन्तरता दिन्छु। यो लकडाउनको बेलामा यसो बेला 2-3टा गीतहरू लेखेका छु। हजुर, हुन्छ। अब तपाईँको लेखनलाई जारी गरिदिनु होला अवश्य पनि। तपाईँका नयाँ गीतहरू हामी चाहिँ सुन्न आतुर छौँ। कुन गायकले गाउनुहुन्छ त्यो उहाँको स्वरमा तपाईँको शब्दहरू सुन्न आतुर छ। तपाईँकै स्वरमा पनि सुन्न आतुर छौँ। तपाईँको फेसबुक रेगुलर फलो गरेर आउँछु, पोस्ट गर्नुभयो अवश्य पनि मैले हेर्नेछु। अब अन्तिममा एउटा कुरा, तपाईँ काममा एकदमै प्रोफेसनल हुनुहुन्छ भन्ने कुरा सुनेको छु मैले। हजुरको बुवाले हजुरलाई यस्तो कुरा भन्नुभएको रहेछ, कुनै पनि काम चाहिँ 100% गर्नु छ भने 120% तयारी गर्नुपर्छ है भनेर भन्नुभएको रहेछ। तपाईँले भन्नुभएको कुरा हो, मैले चाहिँ अर्को इन्टरभ्यूमा सुनेको थिएँ। तपाईँ चाहिँ एकदमै चाहिँ तयारी गर्नुहुन्छ अरे होइन। तपाईँ यही कार्यक्रम मार्फत हामी अब तपाईँका शुभचिन्तकहरूलाई, तपाईँका फ्यानहरूलाई थोरै प्रोफेसनल बन्नको लागि के कुराको आवश्यकता छ भन्ने कुरा थोरै बताइदिनुहोस् न। अहिले भर्खर भनेको बुवा कुरा भइहाल्यो। एउटा रहरले आउने भन्दा पनि, रहर त सबैलाई लाग्छ, मिडियामा आउँ काम गरौँ, लाग्नुहुन्छ भने दिलो ज्यान दिएर लाग्नुहोस्। र भोलि गर्छु पर्सि गर्छु भन्दा पनि स्टार्ट गरिहाल्नुहोस्। तर त्यसको लागि यति तयारी भएर आउनुहोस् कि स्कोप छ, सम्भावना छ है, आजको डेटमा सम्भावना छ। र हिजोको जस्तो नेपाल टेलिभिजन कान्तिपुर यो मात्र कुर्नुपर्छ भन्ने जरुरी छैन। हातमै तपाईँ हामीले बोकिरहेको स्मार्टफोन यही नै आजकल टेलिभिजन भइसक्यो। तपाईँलाई आफ्नो मनमा लागेका कुराहरू इन्टरभ्यू लिने माध्यमहरू यो प्रविधिले गर्दाखेरि धेरै सजिलो बनाइदिएको छ। रिसर्च गरेर कन्टेन्ट लिएर कुन दर्शकले कस्तो प्रकारको चिजहरू खोजिरहेछन्, कुन दर्शकलाई चाहिँ मैले टार्गेट गर्न खोज्या हो, एउटा क्लियर भएर आउन सक्यो भने राम्रो हुन्छ र फ्युचर राम्रो छ। र तपाईँ नै आफै भन्नुहोस्, जापानमा बसेर काम गरिरहनु भएको छ, सायद पेसाले बाँच्नको निमित्त अर्को काम गरिरहनु भएको छ, तर तपाईँको ड्राइभ, एउटा प्यासन, एउटा मिडियाप्रतिको, सञ्चार माध्यमप्रतिको आफ्नो झुकाव, दिनभरि काम गरेर थाकेर आएर साँझमा अहिले विभिन्न सेक्टरमा काम गर्नुभएका पेसाकर्मीहरूसँग जोडिएर काम गर्नुहुन्छ भनेपछि त्यो प्यासन त्यो भित्र हुन्छ नि, त्यो आगो बल्नुपर्छ अरे क्या पेटमा। र तयारी गरेर आउन सक्यो, रिसर्च गरेर आउनु सक्यो। मैले कति कुराहरू बोलेको कुराहरू मैले बिर्सिसकेँ, तपाईँले कोट्याउनु भयो, कति रिसर्च गरेर आउनु भएको थियो, त्यो एउटा रिसर्च गरेर आउन सक्यो। र मैले कार्यक्रममा के चिज चाहिँ दिन खोजिरहेको छु, इन्टरभ्यूको समग्र रूपमा इन्टरभ्यूबाट त्यो लिएको गेस्टबाट मैले निकाल्न खोजिरहेको के चिज हो भन्ने तयारी गरेर आउन सक्यो भने राम्रो हुन्छ। र तयारी बिना, कडा मेहनत बिना के पनि सम्भव छैन। हार्डवर्क पेज र प्यासन ड्राइभ्स यु, एन्ड प्यासनलाई चाहिँ मार्न नदिनुहोस्। हजुर, अवश्य
दाइले चाहिँ हुन त दाइ र मेरो चिनजान चाहिँ त्यति भएर मैले दाइलाई सम्पर्क गरेको पनि होइन दाइले अमूल्य समय दिइराख्नु भएको छ, त्यसको लागि पनि धन्यवाद भन्न चाहन्छु दाइलाई। अन्तिममा दाइलाई मैले हुन त धेरै प्रश्न सोधेँ दाइलाई होइन, मैले नसोधेका प्रश्नहरू केही छन् भने अथवा हजुरले भन्न चाहेको केही कुराहरू छन् भने कृपया बताउन सक्नुहुन्छ। अब अहिले पेन्डेमिकको स्थिति छ, ग्लोबली सबैजना आक्रान्त छन्। जीवनमा एउटा चिज चाहिँ बुझ्नु जरुरी रहेछ कि यो के भन्दाखेरि जीवन सबभन्दा ठुलो अमूल्य सम्पत्ति हो, स्वास्थ्य सबभन्दा अमूल्य सम्पत्ति हो, मानसिक स्वास्थ्य सबभन्दा ठुलो सम्पत्ति हो। त्यसैले हामी भागदौडको क्रममा सायद हामीले प्रकृतिसँग, जीवनसँग, मानवतासँग सायद गाँसिन जोडिन अलिकति छोड्यो जस्तो लाग्यो। भाग्दा भाग्दै कहाँ त्यो मृग तृष्णाको दौडाइमा हामी दौड्यौँ जस्तो लाग्यो। त्योभन्दा पनि केही समय दैनिक रूपमा आफूलाई सकिन्छ भने योगा प्राणायामदेखि लिएर यो ग्याजेटहरूबाट कमसेकम आधी घण्टा भने पनि आफूलाई अलग्गै राखेर म को हुँ, म के को लागि आएको हुँ, मैले गर्नुपर्ने के छ, म भित्र भएको ऊर्जा के छ भनेर केही समय आफ्नो लागि दिनुहोस्। एकदमै नितान्त व्यक्तिगत रूपमा ग्याजेटहरू सबैबाट पर गर्नुहोस्। सायद तपाईँ हामीले नजिकबाट आफैले चिन्न सक्छौँ। र स्वस्थ रहनुहोस्, सुरक्षित बस्नुहोस्। जिन्दगी छ त सब चिज छ। र यो भनौँ भोलि आउला समय, पर्सि आउला समय भन्दा पनि जुन समय हामी बाँचिरहेको छौँ त्यो समय सबैभन्दा बहुमूल्य समय हो। सायद यो समयमा तपाईँ हामी कुरा गरिरहेको समयमा सायद हजारौं मानिसहरू मरिरहेका होला, जीवनसँग जुधिरहेका होला। हामी सौभाग्यशाली छौँ, हामी भाग्यमानी छौँ, हामीले जिउन पाएका छौँ। हजुर, भने जिन्दगी नामिलेगी दोबारा भनेर भन्छ नि, एउटा हिन्दीमा भनाइ छ नि, लाइफ रक्स। जिन्दगी वास्तवमै राम्रो छ। जिन्दगीलाई खुलेर रमौँ। थ्याङ्क यू सो मच। हजुर, अन्तिममा फेरि एकपटक कुरा भन्न चाहन्छु। हजुरको मुवाले भनेको एउटा कुरा, बाँस जति लामो भए पनि झुकेको हुन्छ। हामी पनि दाइ जसरी नै, दाइ त्यत्रो प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ, यसरी झुकेर होइन हामीलाई प्रश्नको उत्तरहरू दिनुभयो। एकदमै धन्यवाद दिन चाहन्छु। आजको तपाईँको अनुभव कस्तो रह्यो, त्यसपछि हामी बिचमा छौँ। एकदम रमाइलो, एकदम रमाइलो। धेरै पछि मैले टेलिभिजन मतलब कि कुनै मिडियामा इन्टरभ्यू दिएँ। नितान्त मेरो व्यक्तिगत कुराहरूले गर्दाखेरि पनि मिडियाबाट अलिकति टाढै रहन खोजेँ। नितान्त मेरो व्यक्तिगत कुराहरू, कति कुराहरू बोल्न मन लागेन। रेगुलरली मिडियामा आउने कामहरू गर्छु। इन्टरभ्यूको रूपमा चाहिँ मैले इन्टरभ्यू दिएको थिएन। र अहिले कोभिडको कारणले गर्दाखेरि पनि, र एक त आफूले काम गरेको चिजहरू आफैले पनि थाहा हुँदैन। हामी काम गर्दै गइरहेको हुन्छौँ, आफूलाई पनि थाहा हुँदैन। र यो दौरानमा सायद मेरो इन्टरभ्यूबाट कोही युवा साथीहरू जसले जीवनलाई नजिकबाट चिन्नलाई सायद सहयोग पुर्यायो होला, उहाँलाई कोही मिडियामा आकर्षित गर्न सहयोग पुर्यायो होला। र मेरो अनुभवले, तपाईँ हाम्रो दुईजनाको कन्भर्सेसनले कसैलाई भने पनि राम्रो काम गर्यो भने, राम्रो काम यो इन्टरभ्यूले गर्छ भने त्यो जस्तो खुसी सायद हामीलाई केही पनि अरू पाउँदैन होला, हामीले त्यो मिल्दैन होला। धेरै सौभाग्यशाली ठान्छु आफूलाई तपाईँको कार्यक्रममा जोडिन पाएँ। संसारभरि बस्ने नेपालीहरूले सबटाइटल पनि सायद गर्नुहुन्छ होला, अरू विदेशी साथीहरूले पनि हेर्नुहुन्छ होला। यो जोडिन पाएँ, खुसी रहनुहोस्। यो गुड आई सो तपाईँको निरन्तर रूपमा चलिरहोस्। यो आशीर्वाद तपाईँलाई लागिरहोस्। जति पनि तपाईँहरूका सिनियर स्रष्टाहरू हुनुहुन्छ, बुवा आमाहरू हुनुहुन्छ, जुन धर्म मान्नुहुन्छ, जुन भगवानलाई विश्वास गर्नुहुन्छ, उहाँहरूको आशीर्वाद र माया तपाईँलाई सदैव रहिरहोस्। सधैँ खुश रहनुहोस्। जुन स्पिरिटका साथ तपाईँ काम गरिरहनु भएको छ विष्णु भण्डारी सर, युल रक। थ्याङ्क यू दाइ, थ्याङ्क यू दाइ। दाइको यति वचनले गर्दा मलाई झन् प्रोत्साहन मिलेको छ। म अझै राम्रो गर्ने प्रयास गर्नेछु दाइ। हुन्छ, अब यति भन्दै लामो समय दिनुभएको दाइलाई धन्यवाद दिँदै सम्पूर्ण दर्शकहरूबाट हामी दुवैजना बिदा माग्न चाहन्छौँ। नमस्ते। अन्तिमसम्म हाम्रो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म धन्यवाद भन्न चाहन्छु, नमन टक्राउन चाहन्छु। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गएर कमेन्ट पनि लेखिदिनु होला। र यदि तपाईँहरूले हाम्रो यस कार्यक्रम मन पराएर पनि युट्युबलाई
सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब पनि गरिदिनु होला, जसमार्फत हामीहरूलाई प्रोत्साहन मिल्छ अझ राम्रा राम्रा कलाकारहरू, व्यक्तित्वहरू, पाहुनाहरू लिएर आउन सक्छ। यति भन्दै आजको कार्यक्रमबाट म विश्व भण्डारी प्रस्तुता बिदा हुन चाहन्छु। फेरि अर्को हप्ता नयाँ पाहुनाका साथ नयाँ भाग लिएर आउँछौँ। त्यति बेरसम्मको लागि नमस्ते।